हुन त गल्ती त हो कि होइन? भगवान्ले गल्ती भयो भनिदिनु भएन। तिम्रो मार्ग त्यो गल्ती हो, त्यो त्यसरी होइन, त्यो मिथ्या मार्ग हो, त्यो मिथ्या दृष्टि हो। भगवान्ले भन्नुभयो, भगवान्को वचनले कसैलाई दुःख पर्ने वचन बोल्नुहुन्थेन। भगवान्को बोलीले कसैलाई दुःख पुर्याउनु हुनेथेन। र आफूले पनि भगवान्को मार्ग अपनाइएछ भने आफ्नो वचनले कसैलाई पनि दुःख नपुर्याउनु। भगवान्ले तिम्रो गल्ती हो यो भन्नु भएन। तिम्रोको तरिका अर्कै रहेछ नि, आर्य विनयको तरिका चाहिँ अर्कै छ भन्नुभयो। त्यतिखेर हे गौतम, त्यो आर्य विनयको तरिका मलाई अलिकति समय दिएर भए पनि भन्नुहोस् न, म सुन्न चाहन्छु। सुन्छौ सुन्छौ भने सुन त, म भन्छु। आर्य विनयमा पनि पाप निभाउने, पाप हटाउने, पाप पखाल्ने तरिकाहरू छन्। तर आर्य विनयमा चाहिँ कस्तो छ भन्दाखेरि, नम्बर एक देखाइ, नम्बर एक के हो, अनुमतको संसारदेखि गल्ती देखाइले बाटो हराइराखेका व्यक्तिहरू, गल्ती देखाइ, गल्ती देखाइलाई सिधै भन्यो भने मिथ्या दृष्टि भन्दा पनि हुन्छ। मिथ्या गल्ती दृष्टि देखाइ, गल्ती देखाइ, सहीलाई नजानिकन गल्तीलाई लिएर यही नै सही हो भनेर गल्ती देखाइमा चुल्लुम्म डुबेका मध्येबाट म अनमतको संसारदेखि गल्ती देखाइमै चुल्लुम्मा डुबेको हुनाले अझैसम्म यो संसारबाट छुटकारा हुन सकेको छैन, सकेकी छैन। अब यो गल्ती देखाइलाई सही देखाइले हटाउनमा प्रयास गर्छु भनेर त्यो प्रयास गरेर सही देखाउन सम्मा दृष्टिको लागि खोजी गर्ने, आचरण गर्ने व्यक्ति अरे नम्बर एकमा। गल्ती देखाइलाई हटाएर अब म सही देखाइमा जान्छु। अरूले जे भन्नु चाहिँ अन्धविश्वासमा भनेर टाउको हल्लाउने पनि गर्दिन। हेर्नुहोस् है, अहिले त्यो कुरा विचार गर्दाखेरि सारिपुत्रको इतिहासलाई पनि सम्झन आइजान्छ। सारिपुत्र पनि जन्मने त ब्राह्मण कुलमै जन्मिनु भएको हो नि, सारिपुत्र मद्गोल्यान। अनि ब्राह्मण कुलमा जन्मेर पनि साधारण ब्राह्मण जस्तो मात्र नभइकन ब्राह्मणले अध्ययन गर्न पर्ने वेद वेदान्त पुराण इत्यादि शास्त्र सम्पूर्ण अध्ययन त गरिसक्नु भएको पनि थियो, गर्नुभयो कि गर्नु भएन? अनि अब सरासरले हो भने अब गुरु गर्ने बेला भयो, चेला पाल्ने बेला, तर उहाँ गुरु गर्ने इच्छा भएन उहाँलाई, उहाँले खोजेको मिलेन। उहाँलाई चाहिएको मुक्ति, उहाँलाई चाहिएको के हो, मुक्ति। मुक्तिको बाटो यही हो, यसरी आचरण गर्नुपर्छ भन्ने प्रष्ट रूपमा उहाँको चित्त बुद्ध काहीँ पनि भेट्नु भएन, भेट्नुभयो त? अनि जुन चाहिएको मलाई मिलेकै छैन, कसरी म गुरु गर्ने? गुरु गर्नु भएन, खोजीमै हिँड्नु भयो। मेरो अझै सही बाटो भएकै छैन भन्नको मतलब सही सम्मा दृष्टि भएको छैन। यही हो बाटो मुक्ति हुने भन्ने मैले जान्नै सकेको छैन भने म गुरु गर्ने क्षमतामा छैन, म सबैमा म चेलो मात्रै हुन चाहन्छु। सारिपुत्रले हुन त अब उहाँले अध्ययन गरेका शास्त्र मुताबिक हेर्दाखेरि अब उहाँलाई गुरु गर्ने व्यक्ति पनि ब्राह्मण वादीमा सके जत्तिकै भइसके, उहाँलाई अब गुरु गर्ने क्षमता भएका सके जत्तिकै भइसके, किन उहाँले सबै अध्ययन गरिसक्नुभयो। तर उहाँले जति नै अध्ययन गरे तापनि सही मुक्तिको बाटो पाउनु भएन। मुक्तिको बाटो नपाउँदाखेरि उहाँको मनमा मैले सही बाटो सही देखाइ नहुन्जेलसम्म मैले खोजी नै गरिरहन्छु भनेर हरदम उहाँ खोजीमा बस्नुभयो। जो मिलेको जो जानेकोमा सन्तोक भएर बस्नु भएन, किन भन्दा जानेकोमा सही भइसकेको छैन, जानेकोमा सम्मादिष्ठी भइसकेको, सम्मादिष्ठी नभएकोले गर्दा त्यतिमै उहाँ सन्तोक हुनु भएन। सन्तोक नभएर खोजी गर्नुभयो। गर्दै जाँदा हुन्छ त पछि ईश्वरले तार्दिनुहुन्छ भन्दैमा सारिपुत्रले पत्याउनुहुन्थ्यो, तपाईँ हामी जस्तो हो त भनेदेखि हामीले के गरिन्थ्यो, के गरिन्छ, के गरिन्छ, अझै पनि। र उहाँले आफ्नो ज्ञानले विवेक गरेर यो हुन सक्छ यो हुन सक्दैन
हो त्यो विवेक ज्ञानलाई चाहिँ विशेष अग्र राख्नुहुन्थ्यो। त्यसो त विद्वान व्यक्तिहरूले भन्दैमा पत्याउने काम गर्दैनन्, विद्वान व्यक्तिहरूले भनिसकेको कुरालाई फेरि विवेक गर्छन्, यो हुन सक्छ या सक्दैन। उहाँको मतलब मैले अझै सही बाटो देखेको छैन भने मेरो समाधि भएकै छैन, म सही बाटो हिँड्नै जानेको छैन, मेरो सही देखाइ भएको छैन, म सही देखाइ हुनको लागि प्रयास गर्छु। सारिपुत्रले अहिले भगवानको उपदेशमा पनि कुन ब्राह्मणलाई, अरे कुन, अरे जानु सोनी ब्राह्मण बिर्सिनुहुन्न नि, अब जानु सोनी ब्राह्मणलाई हाम्रो यो आर्यको विनयमा चाहिँ त्यसरी होइन मुक्ति हुने। गल्ती देखाइ छ भने गल्ती देखाएलाई सही देखाइ हुनको लागि प्रयास गरिरहनु, सही देखाइमा आउनु, गल्ती विचार भएको गल्ती विचारलाई गल्ती हटाएर सही विचार हुनको लागि प्रयास गर्नु। सम्मा सङ्कल्पलाई बताउनु भयो, गल्ती विचारलाई हटाएर सही विचार आउनु, सही विचार हुनको लागि प्रयास गर्नु। गल्ती विचार, गल्ती विचार भन्नाले अहिले मिथ्या सङ्कल्प, कस्तो सङ्कल्प, मिथ्या सङ्कल्प, नराम्रो विचार, नराम्रो चिन्तन, नराम्रो मनन, नराम्रो मनन, कामगुण विषयको मननहरू। अहिले जस्तै कामगुण विषयको यति गर्न पा, यति कमाउन पा, यति धन, यस्तो गर्न पा, उस्तो गर्न पा, के पा, यो पा भनेको राम्रो हो, त्यो मननले आफूलाई कुनै कल्याण गर्छ? योगहरू ध्यानमा त्यो आउँछ कि आउँदैन होला, कहिले कहीँ आउँछ कि आउँदैन? र विचार, सही विचार, गल्ती विचार, आफूलाई कल्याण नहुने विचार चाहिँ गर्दै नगर्ने, कामगुण सम्बन्धको चिन्तन नगर्ने, व्यापार कोही चित्त नबुझेको व्यक्तिलाई सम्झना आएर अनि त्यही कहिलेमा मैलेका कुरा सम्झेर चित्त नबुझेको कुरालाई मनन गर्दै भित्रभित्र रिसाउने विचार पनि राम्रो हो, राम्रो होइन। हावामा बिल्डिङ बनाउन पनि राम्रो हो, जान्नु भएको छ बनाउन हावामा के अरे, जान्नु भएको छ? र होइन, सबै काम वितर्कबाट आउने चिन्तन, व्यापार वितर्कबाट आउने चिन्तनहरू यिनी गल्तीबाट आउने चिन्तन जति यिनी मिथ्या चिन्तनहरू हुन्। सही चिन्तन, सम्मा सङ्कल्प, राम्रो विचार र सम्मा सङ्कल्प सम्मादिठीलाई पछि पनि यसलाई मसिने गरी भन्दै जान्छु। र अहिले चाहिँ जाडु झोडीको सुरु गरेको लामो भयो समय हो र त्यसलाई अलिकति छोटकरीमै लैजान्छु। राम्रो विचार, के विचार, कस्तो विचार भन्दा दुःखबाट कसरी पार हुने, दुःखबाट पार हुनलाई विचार गर्ने विचार, दुःखबाट पार हुन परिवार धन सम्पत्ति इत्यादि क्लेश बढाउने पट्टिको चिन्तन नभइकन यो संसार दुःखबाट पार हुने विचार, बुझ्नुभयो नि? हो यो दुःखबाट पार हुने चिन्तन, राम्रो गल्ती विचारलाई गल्ती चिन्तनलाई हटाएर सही चिन्तनमा आउनु, यो चाहिँ भगवानले आर्य विनयमा मुक्ति हुने या पाप पखाल्ने, पापबाट अलग हुने उपायलाई भगवानले बताउँदै हुनुहुन्छ। अनि भगवानले बताउनु भएको जाडु सोडीलाई मात्रै भनेर नसोच्नु होला, तपाईँ हामीले पनि पापबाट मुक्ति हुनु छ, संसारबाट मुक्ति हुनु छ, भएको पाप पखाल्नु छ भने यही मार्ग नै नअपनाइ हुँदैन, हुन्छ त? हुँदैन। जाडु सोडीको मार्ग मनपर्छ भने त केही लागेन, सजिलो छ त्यो मार्ग चाहिँ, दिनको रातमा तिन पाली के गर्नु पर्यो, अग्निलाई ढोक्नु पर्यो, अग्निलाई मान्नु पर्यो, पर्यो कि परेन? त्यही भएर नीति गुरुहरूले पनि पहिला पहिला अग्नि देव द्वि जाति नम भनेर लेखेका थिए, यो चाहिँ चाणक्य नीतिमा, के नीतिमा, चाणक्य नीति, अग्नि देव द्वि जाति, द्वि जातिमा द्विज जाति, ब्राह्मण जातिहरूको देव देवता नै अग्नि आगो हुन् भनेर त्यो चाहिँ नीतिको लेखाइ हो, कसको नीति भनेपछि चाणक ऋषिले लेखिएको। र अहिले भगवानको उपदेशमा सही देखाइ, राम गल्ती देखाइलाई हटाएर सही देखाइमा आउन प्रयास गरिरहनु, सही देखाइमा आइपुग्नु, गल्ती विचारलाई हटाएर सही विचारमा आउनु, गल्ती चिन्तनलाई हटाएर सही चिन्तनमा आएर सही प्रकारको मुक्ति हुने चिन्तनमा जानु। अनि गल्ती बोली, झुटा बोली, पिसुना बोली,
फ्रुच्च बोलीहरू, सम्पवलाप बोलीहरू हटाएर सम्मा बोली, सही बोली, सत्य बोल्नु, कल्याण हुने वचन बोल्नेलाई प्रयास गर्नु। कसैलाई ढाँट्ने काम या कसैलाई चुक्री लाउने काम, कसैका कुरा उडाउँदै हिँड्ने, निन्दा चर्चो गर्दै हिँड्ने कामहरू, अनि रुखो कडा शब्द, कतै काम नलाग्ने बोली, यिनी बोली जति सबै बोलीका पापहरू हुन्। तिनी बोली नबोल्नको लागि आफू आफूलाई, आफ्नो वचन कर्मलाई सुरक्षा गरेर ल्याउनु। बुझ्नुभयो नि? योगीहरू पापबाट मुक्ति हुनु छ भने यिनी सुरक्षा गर्नुपर्छ कि पर्दैन? आफ्नो बोलीलाई पनि सुरक्षा गर्न पर्यो, वचनलाई सुरक्षा गर्न सकिन्छ कि सकिन्न? नबोल्दै भइगयो नि सुरक्षा भयो कि भएन? बरु मनलाई सुरक्षा गर्न त अलिकति सति समाधिको ताकत धेरै चाहिन्छ, बोलीलाई सुरक्षा गर्न त सजिलो छ कि छैन? कसरी गर्नुहुन्छ? सबैसँग बोली बारेर, गल्ती नबोलेर, कसो हो? झुटा नबोल्नु, झुटा नबोल्नु, म कसैलाई ढाँट्दिनँ, सजिलो छ कि छैन? कसैलाई ढाँट्दिनँ भन्ने भने नढाँटिकन, नठगिकन, झुटा नबोलिकन बस्न सजिलो छ कि छैन? अरूका कुरा गर्दिनँ, चुक्ली लगाउन, यताका कुरा उता सार्ने काम गर्दिनँ, सजिलो छ कि छैन? कि चुक्ली नलगाई, अरूलाई नउडाई बस्न जान्नुभएको छ कि जान्नुभएको छैन? नम्बर दुईमा, रुखो कडा शब्द म कसैलाई च्याच्च च्याच्च भन्दिनँ, कतै काम नलाग्ने शब्द बोल्दिनँ, बोलीलाई सुरक्षा, त्यतिपछि बोलीमा पनि पाप लाग्दैन, बोलीबाट हुने पाप जति पनि हटेर जान्छन्। अनि जस्तै राम्रो वीर्य, अरे कोसिस, राम्रो कोसिस पनि हुनपर्छ, राम्रो कोसिसले नराम्रो कोसिसलाई हटाएर जाने कुरा, अरे आर्यको नियममा नराम्रो कोसिसलाई राम्रो कोसिसले हटाउनु। वीर्यमा मिथ्या वीर्य पनि छ, सम्मा वीर्य पनि छ, बुझ्नुभयो नि? मिथ्या वीर्य पनि छ कि छैन? मिथ्या वीर्य के हो त भन्ने बित्तिकै योगीहरू टाढा नसोच्नु, क्लेश बढाउने कोसिस मिथ्या वीर्य, क्लेश निभाउने कोसिस सम्मा वीर्य, त्यही सम्मा वीर्यलाई सम्मा वायम पनि भनिन्छ। क्लेश बढाउने कोसिस मिथ्या भइगयो, क्लेश निभाउने कोसिस सम्मा भयो। अब जस्तै नजान्ने व्यक्तिले, सिल नभएका व्यक्तिले मच्छर ट्युँ करायो भने, यता पनि करायो उता पनि कराएको छ भनेपछि उनीहरूलाई बस्न अप्ठ्यारो भयो कि भएन? अनि सही सिल पनि पालन नगरेका व्यक्तिले मच्छर मार्न डराउँछन्, मच्छर मार्न कोसिस गर्नु पर्यो, ट्युँ कराएको छ भने कहाँनिर छ स्तोरीहरू, अनि उसले देख्छ कि उहाँ हात आस्तोरी बनायो अनि प्याट्ट पारिगयो, एउटा त मर्यो, अब अर्को फेरि कोसिस त छ कि छैन? के गर्ने कोसिस? मच्छर मार्ने कोसिस हो। त्यस्तै जस्तो पानाती पातामा कोसिस गर्ने व्यक्ति, अध्ययन दाना चोरी काममा कोसिस गर्ने व्यक्ति, व्याविचार कर्म पर स्त्री पर पुरुषमा नराम्रो व्यवहारमा कोसिस गर्ने व्यक्ति, वा झुटा बोल्नमा कोसिस गर्ने, मात मदिरा पिउन, नराम्रो काममा कोसिस गर्ने व्यक्ति, या आफूलाई क्लेश बढाउने काममा कोसिस गर्ने, त्यो मिथ्या उरी हो। मिथ्या कोसिसलाई राम्रो सही सही क्लेशबाट मुक्ति हुनलाई निर्वाण प्राप्तिको खातिर कोसिस गर्ने कोसिस, यसलाई चाहिँ सम्मावायम, राम्रो कोसिस, नराम्रो मिथ्या कोसिसलाई राम्रो कोसिसले हटाएर जानु। बुझ्नुभयो नि? मिथ्या उरियालाई के हो? सम्मा उरियले हटाउनु, मिथ्या सतीलाई सम्मा सतीले हटाउनु। बुझ्नुभयो नि? गल्ती होसलाई राम्रो होसले हटाउनु, गल्ती होस भनेको गल्तीमा गएर क्लेश हुने ठाउँमा गएर होस राखेको, क्लेश हुने ठाउँमा होस राखेको र क्लेश निभाउने ठाउँमा होस राखेको मिल्छ? मिल्दैन। र मिथ्या समाधि र सम्मा समाधि, त्यसलाई पनि छुट्याएर बताउनु भएको छ। मिथ्या समाधि, नराम्रोमा गएर एकाग्रता हुनु र राम्रोमा एकाग्रता हुनु, क्लेश बढाउनेमा एकाग्रता भएको नराम्रोमा एकाग्रता भएको बुझ्नु होला, क्लेश निभाउनेमा एकाग्रता भएको राम्रोमा एकाग्रता भएको, भिडियो टिभीमा एकाग्रता भएर हेरेको
त्यो चाहिँ क्लेश निभाउने हो कि बढाउने हो? मिथ्या समाधि। ध्यानमा श्वास प्रश्वासमा एकाग्रता, खण्ड परमार्थ हेर्नमा एकाग्रता चाहिँ यो चाहिँ मिथ्या हो कि सम्मा हो? सम्मा समाधि। सम्मा राम्रो एकाग्रताले नराम्रो एकाग्रतालाई हटाउन कोसिस गर्नु। एकाग्रता भने बुझ्नु भएन, टिचिमु तमारी टिचिमु, र राम्रोमा टिचिरे भएको र नराम्रोमा टिचिरे भएको। अनि सही प्रकारको श्रद्धाले गल्ती श्रद्धालाई हटाउनु। श्रद्धा भन्ने विश्वास, श्रद्धा भन्ने अब आफूले मानेको छ भने विश्वास भएर मानिन्छ कि नभइकिन? विश्वास भएरै मानिन्छ। तर विश्वास त भयो, आफ्नो विश्वास सहीमा भयो कि गल्तीमा भयो त्यसलाई पनि विचार गर्नु पऱ्यो। विश्वास त गरियो, सहीमा विश्वास गरियो या गल्तीमा विश्वास गरियो? आफूले मानिएका, जो मान्न पर्ने आफूले मानिएका भगवान, आफूले मानेका भगवान सही भगवान हुन् र मानिँदैछ कि या गल्तीलाई भगवान भनेर मानिँदैछ? विचार गर्न पर्यो कि परेन? पाप पखाल्नुहोस् भनेर प्रार्थना गर्दै सुटाउने गर्दै अग्निलाई ढोक्दै जानुस् भने ब्राह्मणले सही आगाले भएको पाप जति टाकटुकै भस्म पारिदिन्छन्, अब खरानी बनाइदिन्छन् भनेर उनीहरूलाई त्यो विश्वास छ कि छैन? आगाले पापलाई जलाउँछ कि शरीर चाहिँ पोल्छ भन्ने कुरालाई विचार गर्नपर्ने कुरा छ कि छैन? केलाई जलाउँछ? पापलाई जलाउन्न? आगाले पापलाई जलाउँछ कि जलाउन्न? अच्छा, पापलाई सिँगै आगोले झोस्ने भने पाप जल्छ कि जल्दैन? किन जल्दैन? पाप भन्ने के चिजलाई पाप भनिन्छ खोज्नु पर्यो। पाप भने के हो? अब यहाँ पापलाई आगोले जलाउँछ कि जलाउन्न भन्ने कुरा हेर्नुहोस्। पाप लाग्छ त भनिन्छ कि भनिन्न? ए पाप लाग्छ है त, गोर्खालीमा त सबैको मुखमा छ नि, ए त्यसो गर्नुहुन्न पाप लाग्छ, ए त्यसो भन्नुहुन्न पाप लाग्छ, भन्छन् कि भन्दैनन्? पाप लाग्छ। ए त्यसो भन्नुहुन्न भगवान्जी रिसाउँछन्, मुख बाङ्गो बनाइदिन्छन्। हामीलाई मकै खाँदा त पनि मुख बाङ्गोको डर आउँथ्यो नि त, चढाइएको छैन नि, भगवान् रिसायो भने मुख के हुन्छ? अरे बाङ्गो हुन्छ। आखिरी नचढाइ नचढाइ छिप्केर गयो भने यता न उता त्यहाँबाट। र अहिले पाप भन्ने कुरा कहाँ लाग्छ हेर्दाखेरि? पाप भन्ने कुरा रूपमा लाग्छ कि मनमा लाग्छ? पाप भन्ने मनमा लाग्छ, बुझ्नुभयो नि? मनमा लाग्ने पाप के हो त भन्दा मनमा हुने क्लेशलाई नै पाप भनिएको, मनमा हुने लोभलाई पाप भनिएको, द्वेष रिसलाई पाप भनिएको, मोहलाई पाप भनिएको, डाँड आरिस अभिमानलाई पाप भनिएको, मिथ्या दृष्टिलाई पाप भनिएको, यिनी क्लेशलाई पाप भनिएको छ। चटकर यहाँ बुझ्ने भने पाप भन्ने क्लेश, पाप भने के हो? क्लेश। लोभ, मनमा लोभ लाग्यो, लाग्ने बित्तिकै मनमा लोभ मात्रै लागेको छ कि पाप लागिसक्यो? अच्छा, योगीहरू लोभ लागेको दिन छ कि छैन? लोभ लागेको मन जान्नुहुन्छ कि जान्नुहुन्न? आफूलाई लोभ लाग्यो भनेपछि लोभ लागेको मनलाई जानिन्छ कि जानिन्न? अच्छा, रिस उठ्यो भने पनि आँखामा उठ्छ कि मुखमा उठ्छ कि मनमा? रिस पनि कहाँ उठ्छ? रिस मनमा रिस भयो, अनि मनमा रिस उठ्यो, अब त्यो रिसलाई आगोले जलायो हेर्नुहोस् त, त्यो रिस जल्छ? त्यो रिस उठेको मनलाई जलायो हेर्नुहोस् त, आगोले मनलाई छुन सक्छ? आगोले कसलाई छुन्छ? आरमणबाट हेर्ने भने आगो के आरमण हो? आगो के आरमण हो? योगीहरूलाई अप्ठ्यारो पऱ्यो नि, यहाँ पुराना योगीहरूलाई सोधेको के आरमण? अरे रूप आरमण आँखामा ठोकिन्छ, रूप आँख ठोकिने त आँखामा हो नि त, रूप आँखामा ठोकियो भने बल्ल देख्ने मन हुन्छ, कानमा ठोकिने के हो? त्यस्तो आगो के आरमण हो? फटबा आरमण हो। के आरमण हो? फटबा कहाँ ठोकिन्छ? कायमा। आगो छुने बित्तिकै के हुन्छ? आँखा पोल्ने हो? कान पोल्छ? नाक पोल्छ? जिब्रो पोल्छ? मन पोल्छ? के पोल्ने हो? काय।
आगो कहाँ ठोकिन्छ? आगो भन्यो भने अप्ठ्यारो पर्छ, आगो प्रज्ञप्ति हो नि त। फड्बह चाहिँ कहाँ ठोकिने हो? कायोमा ठोकिन्छ। फड्बह कहाँ ठोकिन्छ? कायोमा ठोकिन्छ भने मनमा ठोकिन सक्छ? मनमा ठोकिने के हो? मनमा ठोकिने धम्म। के ठोकिन्छ? मनायतनमा धम्म आएर मन मात्रै ठोकिन्छ। हुँदाखेरि मनमा ठोकिने धम्म हो, आगो आएर ठोकिन त त्यसो पाप कहाँ छ? अनि मनमा ठोकिने के हो? धम्म। आगो ठोकिन्छ त त्यसो आगोले जलाउन पाप हुने मनमा, त्यो आगोले केही गर्न सक्दैन। आगोले जलाउन सक्दैन भने पानीले पखाल्न, मनमा पानी खना हेर्नुहोस् त पानी कहाँ ठोकिन्छ? पानी पनि यो फड्ब धातु हो, कायोमा ठोकिन्छ। यो बाहिर ठोकिने फड्ब धातु हो, त्यो फड्ब धातु अहिले पानी भन्दाखेरि आप भनिन्छ। अहिले जो पानीको त बग्ने जम्ने स्वभाव हो भन्नुभयो नि, बग्ने जम्ने स्वभाव हो, धातुको स्वभाव हो। तर त्यो पानीमा हुने भारी स्वभाव, पानीमा हुने घुच्याने स्वभाव र पानीमा हुने चिसो तातो स्वभाव, त्यो चाहिँ कायोमा ठोकिन्छ। केमा ठोकिन्छ? कायोमा, ऊ फड्ब धातु भएर ठोकिन्छ। र त्यो मनमा ठोकिन सक्छ? त्यसो भए पानीले नुहाएर पनि मनलाई त सफाई गर्न, आगो तापेर पनि मन सफाई हुन, त्यसो भए आगोलाई वन्दना गरेर पनि आगोले गएर मन सफाई गर्न सक्दैन भने जानु सोनीको मार्ग सही हो। तर भगवान्ले तिम्रो बाटो सही होइन भन्नुभएको छैन है। तिमीहरूको तरिका त त्यसरी पो रहेछ नि, आर्य विनयसँग त मिल्ने रहेनछ, मिल्ने रहेनछ भनेपछि आर्य नियममा चाहिँ यो पाप पखाल्ने, पाप हटाउने तरिका कस्तो छ गौतम उनले? अनि त्यही मौका भगवान्ले भन्दै जानुभयो र अनि उनको तरिका र यताबाट बताएको तरिका तुलना गर्छ नि त। ज्ञानी व्यक्ति हुन्, कस्ता व्यक्ति हुन्? ज्ञानी व्यक्ति हुन्। तर ज्ञानी व्यक्तिलाई पनि तिमीहरूको त्यो मिथ्या दृष्टि भयो, त्यो मार्ग होइन भनिदिने बित्तिकै ज्ञानी व्यक्ति भए तापनि खप्न सक्छन्? खप्न सक्दैनन्। त्यसो हो त भगवान्को कति नरमपनाले शासन गर्नुभएको थियो भन्ने कुरालाई पनि जान्नु पर्दछ। र अनि भगवान्ले भन्दै जानुभयो समाधिको बारेमा, नराम्रोमा तिचिरे हुनु, एकाग्रता हुनु मिथ्या समाधि, राम्रोमा एकाग्रता हुनु सम्मा समाधि हो। त्यो मिथ्या समाधिलाई, नराम्रोमा एकाग्रता हुने चित्तलाई राम्रोमा एकाग्रता बनाएर नराम्रो जति पखाल्नु, मनलाई मनले नै पखाल्नुपर्छ नि त, मनका मैलालाई मनले नै सफाई गर्नुपर्छ। बुझ्नुभयो? अहिले नराम्रोमा चिन्तन गर्ने मनलाई राम्रो चिन्तनले सफाई गर्ने, नराम्रो देख्ने मनलाई राम्रो देख्नेले सफाई गर्ने, नराम्रो कोसिस गर्ने उरीवालाई राम्रो कोसिसले सफाई गर्ने, नराम्रोमा होस राख्नेलाई नराम्रोमा गएर सती भइराख्ने सम्झिराख्नेलाई राम्रो सम्झनाले सफाई गर्ने, नराम्रोमा एकाग्रता हुनेलाई राम्रो एकाग्रताले सफाई गर्ने, गल्ती विश्वासलाई सही विश्वासले सफाई गर्ने, गल्ती विश्वासलाई सही विश्वासले सफाई गर्ने, आफूले विश्वास गरेको यो मार्ग सही हो कि होइन विचार गर्नु पर्यो पहिला, नभए त यतिकै गर हो लौ भगवान वरदान दिनुहोस् भन्न पर्छ छैन नि त मोर पनि माग्न त सजिलो छ कि छैन? दिनेलाई दिन चाहिँ दिन्छन्, दिन्छन् अरे भन्न चाहिँ सजिलो छ, दिन्छन् अरे भन्न त सजिलो छ, साँच्चै दिनमा चाहिँ साँच्चै दिएका छन्, साँच्चै दिएका छैनन्, तापनि माग्नेले अझै पनि माग्ने बानी लागिरहेको छ तपाईँ हामीलाई पहिलेदेखि लागेको, यो जन्मदेखि होइन अन्नमत्तको संसारदेखि नै माग्ने बानी त लागेको छ कि छैन? हे भगवान् धन सम्पत्ति देऊ, हे भगवान् मलाई स्वास्थ्य राम्रो बनाइदेऊ, हे भगवान् मलाई रूप राम्रो बनाइदेऊ, हे भगवान् मलाई सम्पूर्ण देऊ, मागिन्छ कि मागिन्न? हे भगवान् मलाई धेरै धन सम्पत्ति पनि देऊ, माग्नुहुन्छ कि माग्नुहुन्थेन? पहिला पहिला माग्नुहुन्थ्यो कि माग्नुहुन्थेन? के चाहिँ धेरै माग्नुहुन्थ्यो? धन सम्पत्ति। अझ यहाँ हो भने त एउटा ठुलो पछ्याउ किन्न पाऊँ भन्ने पनि आउँछ होला नि त। र हो यसरी पहिलेदेखि नै माग्ने चलन त भएर आएको थियो र
साँच्चै दिए प्रकट भएर चाहिँ लौ म दिन्छु भनेर दिएका कहीँ छन् त? आफ्नो कर्मले मिलेको त छ, आफ्नो कर्म अनुसारले मिलेको त छ, तर आएर लौ साह्रै नै बिलाना गर्यो भनेर दिएका त उनीसँग पो के छ र दिनु बिचरा? गएर अब यहीँ पृथ्वीमा भएका बिचरा घर नद्वार भएका देवताहरू यहाँ आउँदै रुख बुट आउँदै बसेका हुन्छन् नि, घर नद्वार भएका र घर नद्वार भएका देवताहरू, भूमठ देवताहरू, रुखठ देवताहरू छन् नि यहाँ पृथ्वीमा, माथि महल बनेका देवताहरू त आउँछन् त यहाँ आउँदैनन् नि? माथि महल बनेका त आउँदैनन्। घुम्न जाने नै हो भने पनि तमोर घुम्न जानु हो भने सुनसान जग्गामा जानुहुन्छ कि रमाइलो जग्गामा? जङ्गलतिर घुम्न जानुहुन्छ कि सहर बजारतिर? ऊ जङ्गल जङ्गल जानुहुन्छ कि मेला लागेतिर? जहाँ रमाइलो छ त्यहाँ जाने चलन हुन्छ, रमाइलो ठाउँमा जाने चलन त हुन्छ कि हुन्न? हुन्छ। देवताहरू पनि अब माथिका देवता यहाँ तल त रमाइलो मान्न सक्दैन नि, मनुष्यको शरीर गनाउँछ अरे, 13 माइल माथिबाट नै त्यो गन्ध थाहा पाउँछन् र सिनो गनाजे गनाउँछ र आउन सक्दैनन् अरे देवताहरू। यहाँ भएका देवताहरू चाहिँ बिचरा माथि जग्गा छैन, माथि जग्गा छैन, घर नद्वार भएका देवताहरू चाहिँ रुखमा बस्ने रुखट देवता, यो मट्टीमा बस्ने भूमट देवता, तिनी देवताहरू चाहिँ यहाँ छन् कि छैनन्? बिचराहरूको एउटा घर बनाउन छ, लतमा बोलाउने पैसा पनि, त्यसैमध्ये तमोले गएर माग्दी त बिजोग झन् छ भने बरु मलाई चाहिँ ध्याउन बुझ्नुभयो नि? र भन्नको मतलब सही श्रद्धा र गल्ती श्रद्धा, सम्मा श्रद्धा, राम्रो श्रद्धा र गल्ती श्रद्धा, सहीमा विश्वास र गल्तीमा विश्वास, र सहीमा विश्वास, सहीमा हुने विश्वासले गल्ती विश्वासलाई हटाउनको लागि प्रयास गर्नुपर्छ आर्यको नियममा, बुझ्नुभयो नि? गल्ती ज्ञानलाई सही ज्ञानले हटाउनुपर्छ, फेरि गल्ती ज्ञानलाई, गल्ती ज्ञान, गल्ती ज्ञान भनेको नराम्रो जानेको हो, यो गल्ती ज्ञानलाई सही ज्ञानले हटाउनुपर्छ। गल्ती जानिरहेकालाई सही जान्न प्रयास गरेर सही जानेर हटाउन प्रयास गर्नुपर्छ। यसरी सही जानियो भने सही बाटोमा आयो, सही बाटोमा आयो भने सही रूपले हिँड्न सकिन्छ, सही रूपले हिँड्न सक्यो भने मुक्ति भन्ने ठाउँमा पनि पुग्न सकिन्छ र सम्पूर्ण पापहरू पखालिन्छ। यो चाहिँ आर्यको नियममा यसरी छ। जानु सुने ब्राह्मण भन्दाखेरि जानु सुने ब्राह्मण उत्तिखेरि साधु साधु साधु, हाम्रो पाप पखाल्ने तरिका र हजुरहरूको आर्यको विनयको पाप पखाल्ने तरिका त बहुतै फरक रहेछ। हाम्रो अन्धविश्वास हो, हजुरहरूको प्रत्यक्ष हो, बुझे उनले कुरो। हाम्रो चाहिँ यति भएपछि गर्दैला नि ईश्वरले भनेर उनको भर परेर ढुक्क भर्ने अन्धविश्वास हो, र हजुरहरूको पाप पखाल्ने त आफै प्रयास गरेर, आफैले आचरण गरेर, आफैले निभाउँदै जाने हुँदाखेरि त हजुरहरूको मार्ग त बहुतै युक्तियुक्त छ अरे। युक्तियुक्त भने जान्नुहुन्छ नि, एउटी सिरा भयो, बुझ्नुभयो नि? बहुत एउटी छ। हाम्रो चाहिँ कस्तो भयो अरे? अब यता भगवान्को मार्गको युक्तियुक्त छ भने उनीहरूको चाहिँ के भयो? एउटी मिसिबु अरे, अन्धविश्वास के हो? अनि जानु सुनि ब्राह्मणले कुरो बुझेर सोचे, अब यतापट्टि मार्ग प्रत्यक्षमै छ, आफै आचरण गरेर आफै मुक्ति हुने हो, आफै मुक्ति भएर आचरण गरेर जाने हो, सम्पूर्ण पापलाई आफै निभाउने हो, यतापट्टि त अब निभाइदिन्छन् कि निभाइदिनन्, अरूको भर पर्ने हो, अरूको भर पर्ने काम त गल्ती छ। मार्ग त यो राम्रो रहेछ, योभन्दा राम्रो भेट्यो भने सुन, अहिले जस्तै कि एउटा व्यक्तिले मट्टी पोको पारेर हिँडेको छ एउटा जुचोरीमा, अलि पर पुग्दाखेरि सुन भेटायो, सुन भेटायो भनेदेखि यो मट्टी मैले त परैबाट बोकेर ल्याएको, कहाँ कहाँदेखिबाट बोकेर ल्याएको, यहाँसम्म ल्याइसके भयो, यो सुन छोडिदिन्छु, मट्टी नै लान्छु भन्ने व्यक्ति एक प्रकारको, ए यो मट्टी त ल्याए ठिकै छ नि, यो थैलामा मट्टी फ्याँकिदिन्छु र सुन पोको पारेर लान्छु भन्ने व्यक्ति एक प्रकारको, मट्टी लिएर जाने र सुन लिएर जाने हो, त्यो व्यक्तिमा कुन रुचाउनुहुन्छ? जानु सुनेले कुरो त्यसरी बुझेका हुन् नि त, आफूले पोको पारेर ल्याएको कस्तो रहेछ, पहिलेदेखिबाट आफूले पोको पारेर ल्याएको र अहिले भगवान्ले भनिएको
शब्दमा त उनले तुलना गरी भए। यदि सुन लिएर जाँदा जाँदै सुनभन्दा अझ किम्मत भइएका रत्नहरू मणिहरू मिल्छ भने सुन फेकेर भए पनि मणि पोको पारेर जाने जानु छोडेको मार्ग। एक प्रकारका व्यक्तिको मार्ग चाहिँ कोही कोही थिए भगवान्को बालामा त्यस्ता ब्राह्मण पनि। मैले आज देख्यो हाम्रो परम्परादेखिबाट बोकेर ल्याएको भन्ने पनि थिए कि थिएनन्? परम्पराबाट लिएको अब अहिले यति भयो भन्दै म यो सबै छोड्दिने सक्दिनँ। म त जो परम्परा ल्याएको जो पहिलेदेखि बोकेर ल्याएको थिएँ त्यही नै घर पुर्याउँछु भन्ने पनि थिए कि थिएनन्? आधुनिकमा त आधुनिकमा पनि छन्, त्यसमध्येमा तपाईँहरू तपाईँहरूलाई पनि सोध्नु पऱ्यो नि, अरूलाई त सजिलै छन् कि छन् भन्नुहुन्छ। र अनि जानु सोणी ब्राह्मणले उत्तिखेरि उपासको हम भन्थे मम धारे तु अझ तज्ञ पाणु वेदम बुद्धं च शरणं गतम धम्मं च सङ्गं च शरणं गतम। आजदेखिबाट लिएर म आज जीवन मेरो प्राण छाउन्जेलसम्म म आज बुद्धको शरण पर्दछु, धर्मको शरण पर्दछु, सङ्घको शरण पर्दछु। आजदेखिबाट लिएर म आगोको शरण अब पर्दिन। कसले हो? जानु सुने ब्राह्मणले अबदेखि एउटा म आगो मान्नेतिर जान्न, आगालाई गरी खिलाउनेतिर पनि जान्न। आगालाई घिउ तेल खिलाएर न आफूले खाइयो न अरूले केही पायो, आगो हुर्किने मात्रै छ। अबदेखि चाहिँ आगोलाई खिलाउने काम म गर्दिन। अबदेखिबाट म जति मैले सकेको बुद्ध धर्म सङ्घलाई मैले मानेको हुँदाखेरि भगवान्प्रति सङ्घप्रति म सकेको दान गर्दै जान्छु। मलाई पनि आफ्नै उपासक जस्तै सम्झेर मसँगको दानलाई पनि स्वीकार गरेर मलाई उद्धार गरिदिनुहोस् जानु सुने ब्राह्मणले। जब त्यसरी भएर त्यो दिनदेखिबाट एक उपासक भएर उनी अडिए। र अलिकति सत्य धर्म सुन्ने बित्तिकै कुरो बुझ्ने व्यक्तिले उत्तिखेरै नै यो मार्ग सही हो यो चाहिँ गल्ती हो जान्दछन् कि जान्दैनन्? जति भन्दा पनि कुरो नबुझ्ने खाले पनि दुई हेतुको पुगल जस्ता पनि छ नि त। जति सुनो सुनो सुनेकै जग्गामा छैन, त्यहाँबाट हरायो। कति भन्दा पनि कुरो नबुझ्ने छन् कि छैनन्? छन्। थोरैमा धेरै बुझ्ने पनि छन्। योगीहरू चाहिँ थोरैमा धेरै बुझ्ने चाहिँ हुनुपर्छ है। कस्तो हुने हो? र थोरैमा धेरै बुझ्न प्रयास गर्नुहोस्। अहिले गङ्गा जमुना चाहिँ धेरैमा थोरै बुझ्छ भन्दै हुनुहुन्छ। र विशेष गरी अघि भनिएका मार्गमा गल्ती देखाइलाई सही देखेर गल्ती देखाइलाई हटाउनु, सही देखेर हटाउनु भन्दाखेरि अहिले यहीँ शरीरमै हेरौँ। तपाईँ हामीले खोज्दाखेरि चाहिँ बाहिर नखोजौँ, शरीरमै खोज्ने हो। धर्म खोज्नु शरीरमा, धर्म खोज्नु कहाँ हो? अर्को जन्मको बिउ पनि यही छ शरीरमा। किन भन्दा पाप अघि, पाप कहाँ हुन्छ भन्दा कहाँ भन्यो अघि? त्यसो भए पाप मनमा हुन्छ भने पुण्य चाहिँ कहाँ हुन्छ? पाप पनि कहाँ हुन्छ? अरूलाई दया गर्ने भाव पनि कहाँ उत्पत्ति हुन्छ? रिसले त कहाँ जाला छ भन्ने पनि कहाँ हुन्छ? त्यसो भए पाप जति पनि मनमै हुन्छ, पुण्य जति पनि। त्यसो भए पुण्यको फल दिने बिउ पनि कहाँ छ? पापको फल दिने पनि कहाँ छ? त्यसो भए मनमा भएको पापलाई मेटाउनु छ भने कहाँ गएर मेटाउने हो? मनमै गएर मेटाउनु पर्छ। अब यहाँ भएको पापलाई ऊ आकाशतिर गएर चाहिँ मेटाउँदा हुन्छ? यही शरीरबाटै यसलाई चाहिँ यसको ज्वरो पहिल्याएर यहीँबाट त्यो पापलाई मेटाउनु पर्छ। अनि मनमा हुने यिनी पापलाई मेटाउनको लागि के गर्नु पर्यो? यो मनलाई जान्नु पर्यो, यो रूपलाई जान्नु पर्यो। किन मन रूपको आडमा मन परिवर्तन भइरहेको हुन्छ। देख्ने मन पनि देख्ने रूपको आडमा उत्पत्ति हुन्छ, सुन्ने मन सुन्ने रूपको आडमा उत्पत्ति हुन्छ, गन्ध जान्ने मन गन्ध जान्ने रूपको आडमा उत्पत्ति हुन्छ भने रस जान्ने मन जीव विज्ञान रस जान्ने रूपमा उत्पत्ति हुन्छ। त्यस्तै कायमा अहिले काय पश्चात काय जीवितमा फट्ब जान्ने रूपमा गएर मन काय मन उत्पत्ति हुन्छ भने अहिले हृदय वस्तु रूपमा गएर सोचाइ मन विचार मनहरू उत्पत्ति हुन्छ, मन रूपको आडमा उत्पत्ति भएको हुन्छ। हुँदाखेरि रूपमा अब कुन रूपमा उत्पत्ति भएको छ त्यो त्यही काम गर्ने मन हुन्छ। चक्षु रूपमा उत्पत्ति भएको मनले यताउता सोच्न सक्छ कि सक्दैन?
चक्षु रूपमा उत्पत्ति भएको मन रिसाउँछ कि रिसाउन्न? यो त देख्ने काम मात्रै हो नि त। चक्षु रूपमा उत्पत्ति भएको मनले देख्ने काम गर्छ, स्वत रूपमा उत्पत्ति भएको मनले सुन्ने काम, घान रूप जीव रूप आफ्नो ठाउँमा उही अनुसारको काम गर्छ। अहिले हृदय वस्तुमा उत्पत्ति हुने मन त्यसले चाहिँ अनेक प्रकारको सोच्न, कल्पना गर्न, विचार गर्न, रिसाउन, लोभ दोष मोह श्रद्धाशील सम्पूर्ण त्यो मनमा हुन्छ। बुझ्नुभयो नि? अहिले हामीले यो रूपलाई र यो मनलाई चाहिँ यथार्थ जान्नुपर्छ। हो, यो रूपलाई नजान्दाखेरि रूपमा म रूप मेरो आज दिउँसोको देशनामा सुन्नुभयो नि? आज दिउँसोको देशना प्रज्ञादी भन्देजीको देशनामा सुन्नुभयो होइन? सुन्नुभयो होला नि, कराई कराई भन्नुभयो, त्यो अझै सुन्नुभयो होइन? तपाईँहरूले पनि अलि टाठो भन्नुहोस् न। र अहिले अब यो रूप यो मनलाई नजान्दाखेरि म मेरो फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष त्यसरी लिएको छ। अहिले रूपलाई नजान्दो मनलाई नजानेको बारेमा म मेरो सत्ता प्राणी स्त्री पुरुष लिँदाखेरि अहिले के भइएछ भन्दा सही भएको रूपमा गएर दृष्टि भइदिएको छ। सत्काय दृष्टि, के दृष्टि? सही देखाइ सम्मा दृष्टि हो, सत्काय दृष्टि मिथ्या दृष्टि हो। मिथ्या दृष्टि हुने बित्तिकै सम्मा दृष्टि छ त, यो मिथ्या दृष्टिलाई हटाएर सम्मा दृष्टि हुनको लागि प्रयास गर्ने पाप पखाल्ने मार्ग आर्यको नियममा यो छ। भगवान्ले जानु सोने ब्राह्मणलाई अङ्गुत्तर दशक नेपाल अङ्गुत्तर पालीमा बुझ्नुभयो नि? र अहिले अब गल्ती देखाइलाई सही देखाइ हुनको लागि खोजी गर्ने शरीरमै हो, बाहिर खोजेर हुँदैन, बाहिर खोजेर हुँदैन, कहाँ खोज्नुपर्छ? शरीरमै खोज्नुपर्छ। र विशेष शरीरमा खोजी गर्दाखेरि चाहिँ अहिले खोजी गर्न पनि जान्नुपर्छ, हेर्न जान्नुपर्छ, शरीरलाई हेर्नु, शरीरलाई हेर्ने ज्ञानलाई विपस्सना भनिन्छ। ऐना बाहिर हेर्ने ऐनाको हेराई कर्मको आँखाले हेर्ने कस्तो छ, के छ, राम्रो नराम्रो ऐनामा। अहिले ज्ञानका ऐनाले हेर्ने भने यो परमार्थलाई हेर्ने, बाहिरी ऐनाले हेर्दाखेरि म मेरो फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष आउँछ कि आउँदैन? अनि त्यही लियो भने त्यस्तै देखाइभयो भने मिथ्या दृष्टि भइगयो, मिथ्या देखाइ भइगयो। मिथ्या देखाइ भयो भने मिथ्या देखाइबाट चिन्तन गरियो भने पनि मिथ्या देखाइको कारणले चिन्तन भने मिथ्या चिन्तन मिथ्या सङ्कल्प भइदिन्छ। के हुन्छ? अनि मिथ्या सङ्कल्पले निर्णय गरियो भने पनि मिथ्या निर्णय हुन्छ। निर्णय गरेर हिँड्यो हिँड्न कोसिस गरियो भने त्यो उरियो पनि मिथ्या उरिया हुन्छ। त्यो कोसिसमा होस राख्यो भने त्यो होस पनि मिथ्या सती हुन्छ। त्यो होसमा गएर त्यसमा एकाग्रता भयो भने मिथ्या समाधि हुन्छ। त्यसैलाई गएर विश्वास गरियो भने मिथ्या श्रद्धा, यही नै सही हो भनेर लियो भने मिथ्या ज्ञान भयो। त्यही मिथ्यालाई नै बुझेको यही नै हो भनेर लियो भने मिथ्या ज्ञान, सम्पूर्ण मिथ्या भयो भने निर्वाण पुगिन्छ त, पाप काटिन्छ कि पाप झन् बढ्छ। नजान्दाखेरि मैले पाप कटाउँदैछु त भन्दैछन् विचाराहरू, तर पाप काटेको र पाप बढेको विचाराहरू थाहा नै छैन, थाहा छ त? थाहा नै छैन, अन्धो हिँडाइ। हिजोको देशनामा अन्धो हिँडाइ, कस्तो हिँडाइ? अन्धो हिँडाइ। त्यस कारणले योगीहरू विशेष हेर्ने यो शरीरमा, जान्ने यही शरीरलाई, धेरै पनि पर्दैन यो शरीरमा। निचोटमा हेर्ने भने रूप र मन, मन र रूप यति मात्रै छ। रूपलाई यथार्थ जान्ने, मनलाई यथार्थ जान्दै पारे सक्यो, धेरै पनि जान्न परेन। अब धेरै जान्न लगाउने भने पनि तपाईँलाई समय छैन नि, त्यति समय दिन सक्नुहुन्छ? दिन सक्छु भने पनि कालले दिन्छ या दिन्न? बुझ्नुभयो नि? अहिले अब यहाँ दस दिन पुरा भयो भन्ने बित्तिकै सबै के गर्नुहुन्छ? सबै त होइन, कोही कोही त रहनुहुन्छ होला नि। र अहिले विशेष जान्न पर्ने मन र रूप त्यति दुइटालाई जान्दिनु भयो भने भयो, धेरै पनि परेन। त्यति भए पार त मलाई विपसना गर्नुभयो कि भएन भने यिनी दुइटालाई जान्दा त दुःख होला। योगीहरू दुइटा मात्रै जान्नलाई दुःख छ, यति दुइटालाई मात्रै यथार्थ भन्दै जाने हो, धेरै भन्यो भने पनि बुझ्नलाई गाह्रो पर्छ। अहिले अब यो रूपलाई नजान्दाखेरि रूपलाई हेरेर म भनिन्छ, रूपलाई हेरेर फल्नु हो भनिन्छ,
ए फल्नु हो छ भन्ने कुरा उसको रूप अनुहारलाई हेरेर फल्नु भन्नुहुन्छ कि भनौँ न, र उसको शब्दलाई सुनेर अफल्नु फल्ने। वास्तवमा रूपको यथार्थ जान्ने बित्तिकै रूपमा म पनि छैन, के चाहिँ छ त भन्दाखेरि रूपमा त चार धातु छ। के छ? चार धातु छ, पृथ्वी आप तेज वायु, यता माटो पानी आगो हावा। पृथ्वी आप तेज वायु हो यो रूपमा। अहिले पृथ्वी आप तेज वायु मट्टी पानी आगो हावा, अनि माटोलाई म भन्नुहुन्छ, पानीलाई आगोलाई हावालाई, त्यसमा यहाँ भइएको पृथ्वीलाई म भन्ने कहीँ छ? त्यसो पृथ्वी मेरो हो, मेरो पनि छ त, त्यसो आफ्नो यो शरीरलाई म भन्न सक्नुहुन्छ, मेरो भन्न, त्यसो कसको हो भन्ने के भन्नुहुन्छ? त्यो शरीर कसको हो भने भन, मेरो पनि कुनै व्यक्तिको भने भरे मेरो त होइन फल्नाको चाहिँ भन्नु होला, तर कुनै व्यक्तिको पनि हो, मेरो पनि हो, मेरो पनि होइन अरू कुनै व्यक्तिको पनि होइन। आनन्दलाई ऐनाको उपमा हाम्रा पूर्ण ब्राह्मणले दिए चाहिँ आनन्दलाई ऐनाको उपमा हो, त्यो उपमा फेरि पनि अलिकति यहाँ नयाँ योगीहरू पनि हुनुहुन्छ। अगाडि ऐना छ एउटो एक मान्छे जतिको सिङ्गे ठुलो ऐना राख्नुहोस् त आफ्नो अगाडि ऐना राख्नुभयो, अनि ऐनाका अगाडि सिधै उम्मिनुहोस् त, ऐनाका अगाडि सिधै उम्मिद ऐनाभित्र हेर्नुहोस् त के छ, के छ? आनन्द अगाडि ऐना राखो, राखे भन्थे ऐनाका अगाडि उम्मेऊ त उम्मे, ऐनामा हेर त को छ त्यहाँ भन्दाखेरि आनन्द। त्यसो भए आनन्द ऐनाभित्रको त्यो देखिएको रूपलाई यो आनन्द भन्न सक्छौ सोध्नुभयो, ऐनाभित्रको रूपलाई आनन्द भन्न सक्छौ भन्दा अब सक्छु भन्नौँ भने पनि आफू यता फर्केको छ भने ऊ त यता फर्केको छ, आनन्द दुईटा त छैनन् छन् त, त्यो भित्रको आनन्द हो भनेर बाहिरको चाहिँ को हो भनेर फेरि के भन्ने, अनि भित्रको आनन्द होइन भने को हो भनेर के भन्ने, आपत पर्यो कि परेन? त्यहाँ भित्र ऐनाभित्र आनन्द हो भन्न सक्छौ भन्न, आनन्दले आनन्द हो त मैले भन्न सक्दिनँ भन्थे। त्यसो भए आनन्द होइन भने अरू कुनै व्यक्ति हो, अरू कुनै व्यक्ति हो भन्न पनि मैले सक्दिनँ, किन आनन्दको अनुहारसँग मिल्छ, अरू कुनै व्यक्ति हो भन्न पनि सक्दिनँ। त्यसो भए अरू कुनै व्यक्ति हो भन्न सक्दिनँ भने आनन्द भन्न, आनन्द भन्न पनि सक्दिनँ। त्यसो भए त्यो ऐनाभित्रको के हो भनेर सोध्ने भने के भन्छौ, आनन्द स्वरूप झलक मात्रै छ, आनन्द स्वरूप के हो, झलक मात्रै हो, आनन्द पनि होइन अरू कुनै व्यक्ति पनि होइन, तर यता आनन्दको कारणले भइएको त्यहाँ झलक मात्रै छ। अब यहाँ ऐना छ, ऐनाको सिधा उम्मिने भने ऐनामा त्यो झलक उत्पत्ति भयो, कट्ने बित्तिकै त्यो झलक कहाँ गयो? अघि त यहाँ सिधा उम्मिँदाखेरि यहाँ ऐनाभित्र झलक छ कि छैन? फेरि कटेर जाने बित्तिकै त्यो झलक छ छैन भने कहाँ गयो, कहाँ गयो भन्न सक्नुहुन्छ? अच्छा, कहीँ गयो भन्न सक्नुहुन्न भने कहीँ पनि गएको छैन, कहीँ गएको छैन भने त यहाँ हुन पर्यो, कहीँ गयो भने पर कहाँ गयो त्यहाँ हुन पर्यो, अहिले कहीँ गएको पनि हो कहीँ नगएको पनि हो, के भयो बिग्रियो? एकछिन यहाँ कारण जुटेको बेलामा झलक उत्पत्ति भएको थियो, उतिखेरै कारण बिग्रिँदा के भयो, कारण बिग्रिँदा बिग्रियो भनेदेखि त्यो एउटा झलक मात्रै हो, हो त्यो एउटा झलक मात्रै भइएकालाई आनन्द तिमीले त्यो म हुँ भन्न सक्छौ, एतम म भन्न नौ एतम भन्थे, म भन्न त मैले सक्दिनँ, यो मेरो हो भन्न सक्छौ, मेरो रूप भन्न सक्छौ, मेरो पनि भन्न सक्दिनँ, त्यसो यसलाई मेरो आत्मा भन्न सक्छौ, ए तम्म यसो अमस्मे यसो मे अताइति, यो मेरो हो, यो म हो, यो मेरो आत्मा हो भनेर तिमीले भन्न सक्छौ? भन्न सक्दिनँ, म पनि होइन, मेरो पनि होइन, मेरो अधीनमा पनि
छैन, कारण जुड्द खडा भइएको झलक मात्रै हो। त्यस्तै आनन्द आँखा कान नाक जिब्रो शरीर मन ऐना जस्तो सम्झेऊ, के जस्तो अरे आँखा कान नाक जिब्रो शरीर मन के जस्तो, अगाडि उम्मिने आनन्द जस्तो चाहिँ रूप शब्द गन्ध रस स्पर्श धम्म यिनी बाहिरी आरम्भ छ प्रकारका चाहिँ बाहिरबाट ठोकिने त्यो चाहिँ आनन्द जस्तो सम्झौ। आँखाको ऐनामा सिधै रूप अगाडि पर्ने बित्तिकै आँखामा झलक हुन्छ कि हुन्न, हो यो झलकले के गर्छ भन्दा देख्ने काम हो। यो देख्ने काममा मन पनि छ रूप पनि छ, देख्ने रूप पनि छ देख्ने मन पनि छ। अनि त्यो देख्नेलाई यानि आँखा मात्रै हुँदा पनि देखेको छ, देखेको छैन, रूप मात्रै हुँदा पनि देखेको छ, यिनी दुईटा जुड्दाखेरि बल्ल यहाँ झलक मात्रै भएको। अनि त्यो झलकलाई आनन्द म भन्न सक्छौ, सक्छौ सक्दिन भन्थे, मेरो भन्न सक्छौ सक्दिनौ, अनि यो मेरो आत्मा मेरो अधीनमा छ भन्न सक्छौ सक्दिनौ। त्यसो यो देख्ने अरू कुनै व्यक्तिले हो भन्दा अरूले पनि होइन, तिमीले हो भन्दा म भन्ने चिज पनि छैन, अरू कुनै व्यक्ति भनेर पनि हुँदैन। कारण जुडेर देख्ने झलक उत्पत्ति भयो, तर देख्ने झलक पनि अहिले यहाँ कारण जुड्दा देख्ने भयो उतिखेर नै छ त, कारण बिग्रिँदा बिग्रियो भनेपछि देखेको म हो, योगीहरू मेरो हो, मैले देखेँ भन्न सक्नुहुन्छ? अहिले त मैले देखेँ भन्नुहुन्छ कि भन्नुहुन्न? मैले देखेको मेरै आँखाले खुद देखेर आएको भनिन्छ कि भनेन? तर भनाइको भनाइ र लिएको मिल्दैन नि। हुँदाखेरि त्यो एउटा झलक मात्रै हो, म पनि होइन मेरो पनि होइन, कुनै सत्व प्राणी पनि होइन। अहिले त्यो कारण बिग्रिने बित्तिकै ऊ पनि छ त, अहिले यहाँ देख्ने उत्पत्ति भयो कि भएन? अहिले छ, अघि उत्पत्ति कहाँ भएको थियो? अहिले उत्पत्ति भएको त्यो कहाँ गयो? कहीँ गयो? यही छ त, गएको पनि होइन यहाँ पनि छैन, बिग्रियो। किन कारण बिग्रे, कारण खडा भएको बेलामा भएको खडा झलक हो, कारण बिग्रिने बित्तिकै बिग्रियो, कहीँ गएको पनि होइन। हो त्यस्तै कानमा सुन्ने मन, नाकमा गन्ध जाने मन, जिब्रोमा रस जाने मन, कायमा दुख्ने पोल्ने चिलाउने फटफ छोकेर उत्पत्ति हुने मन, मनमा हुने लोभ दोष मोह शोक चिन्ता पीर इत्यादि मनमा, यिनी पनि सबै अरू हो कि झलक हो? मनमा ट्याम्ट्याम रिस उठ्छ कि उठ्दैन? कसलाई उठ्छ? योगीहरू रिसाउन जान्नुभएको छ? तमोहरू रिसाउन जान्नुभएको छ? रिस उठेको म हो, विचार गरे हेर्नु, कोही बेला झनक्क रिस उठ्यो, अनि हेर्नु त्यो रिस उठेको म हो कि होइन, हेर्नु त्यसलाई, हेर्दा म हो, त्यसो रिस उठेको मेरो हो, त्यो रिस उठेको मेरो हो, ए यो रिस त मेरो हो भन्न सक्नुहुन्छ? म पनि होइन मेरो पनि होइन, त्यसो अरू कुनै व्यक्ति पनि हो त? कारण जुड्दाखेरि उत्पत्ति भयो एकैछिन, पाहुना हो नि त, आगन्तु केही किले सही पाहुना हो, यो आगन्तु हो, झलक्क उत्पत्ति भयो, राम्रो ज्ञानले हेर्दाखेरि त ए म पनि होइन मेरो पनि होइन, ए रिस एकछिन पाहुना आयो फेरि छैन, बिग्रियो, बिग्रियो कि बिग्रेन? यदि हेरिएन भने त्यसैमा चिन्तन हुन्छ मनन हुन्छ बढ्दै जान्छ कि जान्न? सती प्रज्ञाले त्यसलाई निभाउने काम त्यसरी गर्छ भगवान्ले जानु सुनीलाई मसिनो गरेर बुझाइदिएर उनी बलियो शरणगामी भए। त्यो दिनदेखिबाट बुद्ध धर्म सङ्घ बाहेक अरू मैले अबदेखि केही पनि गर्दिनँ, केही पनि मान्दिनँ, अब त्यो भाउतोमा पनि लाग्दिनँ। कसले हो जानु सुनीले त कुन्नि, अहिले त भइरहेछ, र त्यहाँ त अझ तगे पाण्डुपेतम बुद्धञ्च शरणम गतम, आजदेखिबाट लिएर म आजीवन बुद्ध धर्म सङ्घ मात्रै मान्दछु भनेर त्यसरी भनेका त हुन्, त्यसरी भनेका त त्यसलाई अलिकति फिजार्दाखेरि त अर्थ त त्यस्तै नै आउँछ। र हो यसरी सही प्रकारले बुझ्यो भने बल्ल सही बाटोमा आइन्छ र सही हिँड्न सकिन्छ र सही प्रकारका क्लेशहरू निभाउन सकिन्छ। सही बाटो नहुन्जेल, सही आँखा नखुलुन्जेल सही प्रकारले क्लेश निभाउन सकिन्छ त? सकिँदैन। हो त्यो कसरी निभाउने भन्ने कुरा त फेरि भोलि भोलि भन्दै जाउँला, आज त समय पनि पुरा भइसकेछ र आजको देशनालाई चाहिँ यही नै समाप्त गर्दछु।
र अहिले यतिखेर औषधि सेवनको समय भइरहेको छ। र आजका अरुण भोजन दिवा भोजन औषधि दान गर्ने दानदाता श्रीमान प्रकाश साथै जयन्ती राउत फुकेटबाट आज एक दिनभरिको दान गर्नुभएको छ। साथै स्वर्गीय पिता डमर बहादुरलाई उद्देश्य राखी माता देवी मायालाई प्रमुख राखी सरस्वती कटवाल नाला बस्तीबाट पनि आज दिवा भोजन दान गर्नुभएको छ। सबै दानीदातामा मित्री राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा प्रति संख्या यो निशो भन्नुहोस्। दुर्गा आचार्य शोभौलाबाट 5,000। स्वर्गीय पिता ज्ञान प्रसादलाई उद्देश्य राखी मातालाई प्रमुख राखी कुमारी आचार्य परिवार लेउबाट 10,000। ससुरा मन बहादुर सासु चन्द्रमायालाई उद्देश्य राखी पिता काजी माया माता नरमायालाई उद्देश्य राखी हिमादेवी सुतार सेवाबाट 20,000। माता पितालाई उद्देश्य राखी सीता बागदास आउतायाबाट 500। सबै पितृहरूलाई उद्देश्य राखी तुलसी आचार्य सिर्गुबाट 2,000। पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी नारायण ठकुरी लासोबाट 3,000। माता पितालाई प्रमुख राखी कमल पौड्या लेउबाट 10,000। माछु च्याप्यमबाट 5,000। र पिङ्किडो अफे फुकेट अहिले फुकेट मैले अस्ति पिङ्कीको अग्रसरबाट या पिङ्कीको प्रमुखताबाट यहाँ बसोबासीको चिवर बर्खोबास चिवरको लागि अनि भोजनको लागि उहाँले दान पठाउनु भएको कुरा र अहिले बर्खोबासमा दान गर्ने चिवर सम्पूर्ण किनिसकेर पनि एक दिनको दान गरेर पनि 3,85,000 पैसा रहेका छन् र त्यो दान चाहिँ अहिले पिङ्कीसँग फेरि फन्ड भएको थियो र उहाँले अहिलेसँग या उपासक योगी आवासमै दान गरिदिनु दान गरिदिँदा हुन्छ भनेर अहिले फेरि अहिले पिङ्कीको साथमा अस्ति जो नामावाले सबै भनिसक्यो सबै दानी दाताहरूको दान फुकेटबाट अहिले 3,85,000 यो पनि अहिले योगी आवास या सङ्घ आवासको लागि। माता पितालाई प्रमुख राखी ठुलो भाइ पोखरेल लेउबाट 3,000। माता विष्णु मायालाई प्रमुख राखी छोरी नन्दा धिता लेउबाट 3,000। स्वर्गीय पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी दीपा कार्की काण्डबाट 5,000। र साथै सङ्घ गिलानाको लागि भनेर छोरा धनबहादुरलाई उद्देश्य राखी हिमादेवी सुतार परिवार सेवाबाट 5,000। र साथै अहिले फेरि थाई फुकेटबाट नै अहिले यहाँ एक दिनको भोजन दानको लागि भनेर सीमा बुढाथोकी प्रमुखताबाट सबै दानीदाताहरूले दान गरिएको दानको कुशल पुण्यलाई पनि यहाँ साधुकार गर्नको लागि म यहाँ नामावली सुनाउँछु। शिव सीमा बुढाथोकी 610, राम र मोनाल लामा कार्की 1,000, माया कोइराला 1,000, शिला राई 500, रूपा थापा 500, सीमा मगर 500, सावित्री ओझा 500, तुलाराम शोभा थापा 200, राजन सीमा 200, लक्ष्मी पौड्याल 200, बुना खनाल 100, रेवती अधिकारी 40, निर्मल 200 भनेर यसरी यहाँ भोजन दानको लागि एक दिनको दान भनेर यसरी दान गर्नुभएको छ। र साथै अहिले परियति पटिपत्तिको अस्ति यो होरीको शिविर समनको त त्यतिखेर सबै साधुकार गरिसक्यो र होरीको शिविर कति हो महिनामा हो अनि त्यहाँदेखि यता लागेर फेरि यसरी दान आइरहेको छ। सीमा प्रमुखताबाट आइएको परियति पटिपत्तिको दान 5 महिनाको 1,60,000, 6 महिनाको 1,56,000, 7 महिनाको 1,49,000 भनेर उहाँहरूले यसरी दान गर्नुभएको छ। र योपालिको आखिरीको दानमा चाहिँ कोही पुरानाहरू घर फर्के कोही नयाँहरू फेरि भीमा पाण्डे र बेटी गौतमबाट 500 बाट र रेवती अधिकारी र मिनु पाण्डेबाट 500 बाट र अहिले यो परियति पटिपत्तिको यो दानको अहिले सुनाएको चाहिँ यो बर्मा पैसाबाट अघि भोजन दानको लागि 610, 1,000 यिनी चाहिँ बाटबाट यहाँ सुनाइदिएको। र साथै ब्याङ्कबाट तारा भट्टराई
अग्रसर भएर तारा भट्टराईको प्रमुखताबाट अक्षय कोषको लागि दान प्राप्त भएको छ र तारा भट्टराई प्रमुखताबाट तीनौ महिनाको 1 लाख, चारौं महिनाको 1 लाख, पाँचौ महिना र छैटौं महिनाको 2 लाख उहाँहरूबाट प्राप्त भइरहेको छ र साथै कसमयबाट पनि कसमयबाट यमुनी भट्टराई कुमारी भट्टराई को प्रमुखताबाट कसमय धर्ममित्रहरूबाट पनि अहिले यहाँ ध्यान शिविर अक्षय कोषको लागि भनेर चारौं महिनाको 1,50,000, पाँचौं महिनाको पनि 1,50,000, छैटौं महिनाको पनि 1,50,000 यहाँ दान प्राप्त भइसकेको छ र साथै ब्याङ्कबाट नै फेरि कुमारी चमला गाई प्रमुखताबाट अक्षय कोषको लागि दान भइरहेको छ। चारौं महिनाको 1 लाख, पाँचौं महिनाको 50,000, छैटौं महिनाको 50,000 यो चाहिँ कुमारी चमला गाई प्रमुखताबाट र साथै मोगोक तफामबेनबाट पनि यसरी दान गरिरहनु भएको छ। मासिक हिसाबले तफामबेन धर्मभित्रहरूबाट दुई महिनामा 5,40,000, तीनौ महिनामा 5,01,000, दुई महिनामा 54,000, तीनौ महिनामा 51,000, चारौ महिनामा 45,000 र पाँचौ महिनामा 40,000, छैटौ महिनामा 51,000 भनेर यसरी तफामबेनबाट पनि दान प्राप्त भएको छ र साथै माइसुबाट पनि मा औमा औमा भन्ने नेपालीले विष्णु माया उहाँबाट 5 लाख दान प्राप्त भएको छ र साथै उपासिका योगी आवासको लागि भनेर पहिलेदेखि यहाँ दान आएको यहाँ साधुकार गर्न पाइएको छैन र त्यो पनि म फेरि सुनाउँछु। यो चाहिँ अहिले यता उपासिका योगी आवास बनाउँदाखेरिको सुमन फुकेटबाट 1,05,000 साथै पिङ्की फुकेटबाट उनले चाहिँ गाडीको लागि भनेर 1 लाख, कमल आचार्य फुकेटबाट गाडीको लागि 76,500 र साथै मंगल मार्ग विहारका मण्डल भन्तेजीबाट अक्षय कोषको लागि 95,000 र श्रीमान मोटे मेनुका खड्का मलेसियाबाट अक्षय कोषको लागि 50,000 र लक्ष्मीडो अपय अहिले लक्ष्मी भन्दाखेरि यहाँ लक्ष्मी भूषाल र लक्ष्मी भूषालका दिदी बहिनी ग्रुपबाट आइएको पाँचौ महिनाको 50,000, छैटौं महिनाको 50,000, सातौं महिनाको 51,500 र साथै अघि पिङ्कीको दानको त्यहाँ मैले सुनाएको थिएँ पिङ्कीहरूको ग्रुपबाट सम्पूर्ण आइएको 7,35,000 आएको थियो र एक दिनको 1,50,000 साथै पहिला उनको जन्म दिवसको उपलक्ष्यबाट भनेर 50,000 बर्खवा चिवरको लागि 1,50,000 योगी आवासको या सङ्घ आवास योगी आवासको लागि 3,85,000 यसरी दान प्राप्त भइएको छ र यो दानलाई सबैले 3 चोटि साधुकार गर्नुहोस्। दान साधुकार गर्न कति बेर लाग्छ योगीहरू 10 मिनट भोरि सुन्दाखेरि पत्थर भ्याइएला भन्ने मनले सुन्नुहुन्छ कि प्रीति जगाएको मनले सुन्नुहुन्छ भन्न पर र भन्नुभएको कि साँच्चै हो दाने दाताहरू अहिले गर्दा गर्दै थाई मात्र नभइकन मलेसिया पनि मिस्टर आइराखेको छ र सबै सङ्घहरू योगीहरूको आचरण पुण्य पारम्भिकको प्रभावले दाने दाताहरूले दूरबाट पनि देख्नुहुन्छ कि देख्नुहुन्न दाने दाताहरूले वा दूरबाट पनि देख्ने कस्ता व्यक्तिलाई देखिन्छ अरे दूरे सन्तो प्रकाशन्ति हिमवन्तो वा पवतो असन्ते नदी सन्ति रति खेतम यथा सरा सुन्नुभएको छ नि कसको बारेबाट आएको देखना हो चुल सुभद्रा चुल सुभद्राको बारेबाट चुल सुभद्राको भोजन निमन्त्रणलाई उग्र नगरबाट उनले फूलले निमन्त्रणा गरेकी हुन् अधिष्ठान गरेर फूल हातमा लिएर भगवान भोलिको भोजन दान अहिले हाम्रो यो घरमा हुन्छ भोलि सङ्घको साथमा 500 सङ्घको साथमा पालिदिनुहोस् भगवान् भनेर अधिष्ठान गरेर फुलले 120 योजन टाढाबाट
जब उनको त्यो अधिष्ठान र भगवानको मैत्री करुणाको प्रबलताले त्यो फूल त भगवानसँगै आइपुग्यो। यो फूल के समाचार लिएर आयो भगवानले हेर्दाखेरि त चुल सुभद्राको अनाथपिण्डिकले त्यतिखेर जेतवन विहारमा भगवानसँग धर्म चर्चा सुन्दै हुनुहुन्थ्यो। धर्म चर्चाको अन्तिममा अनाथपिण्डिकले भोलि घर पालिदिनुहोस् भगवान, अनाथपिण्डिक तिमीले बिन्ती चढाउन ढिलो भयो, भगवान अहिले म बसेदेखिबाट अझैसम्म कसैले पनि भगवानलाई निमन्त्रणा गरेको छैन, म यहीँ छु, कसरी म ढिलो भए? तिमी ढिलायौ, अरूले निमन्त्रणा गरिसके, कसले निमन्त्रणा गर्यो भगवान? तिम्रै छोरीले, चुल सुभद्राले। भगवान यो कुरा हुन सक्ला? चुल सुभद्रा अहिले भर्खर बिहा भएर गएकी हो उग्र नगरमा चाहिँ, अनि उग्र नगरबाट यहाँ अहिले यो भोजन निमन्त्रणको समाचार आइपुग्नु भन्ने कुरा टेलिफोन पनि छैन, त्यो चाहिँ थपुवा है, त्यो चाहिँ के हो? टेलिफोन थियो त, आधुनिकको हो भने त जति टाढाबाट भए पनि फोनबाट उत्तिखेरै हुन्छ कि हुन्न? त्यतिखेर त टेलिफोन केही थिए, त्यतिखेर केले निमन्त्रण हो? फुलले। केले निमन्त्रण? फुलले। चुल सुभद्रा त्यतिखेर अधिष्ठानले फुलले निमन्त्रण गरेको हुँदाखेरि अहिले पनि निमन्त्रण गर्न आउँदा पर्दाखेरि पाण्डगा भएर आउँछन्। कसो अरे? पाण्डगा। अझ यहाँ मगोमा कोही कोही फुल थालमा फुल लिएर भोजन निमन्त्रण गर्न आउँछन् पाण्डगा। र चुल सुभद्राले अधिष्ठान फुलले, अनि त्यतिखेर अनाथपिण्डिकले त्यति डाँडामा भएकि 120 योजन, एक योजनको 13 माइलले हिसाब गर्ने भने 120 योजन भनेपछि माइलले त 1500 माइलको लगभगमा पुग्यो। त्यति टाढाबाट निमन्त्रणा गरेको कसरी हुन सक्छ भगवान्? अनाथपिण्डिक अहिले भर्खर यहाँ फुल घुमेको देखेन, त्यो फुलले निमन्त्रणा गरौँ। अनाथपिण्डिक आश्चर्य हुन्छन्, ओहो मेरी छोरी कति तेजी दियो, त्यति दूरबाट पनि निमन्त्रण गर्न सक्दैछ, मान्छे स्वयं हिँडेर आउन नसक्ने बाटो, अब भोलि बिहान भोजन लिन भगवान जानु पर्यो। 1500 माइल भनेपछि गाडीमा पनि एक दिन एक रात पुरा 24 घन्टा लाग्ने बाटो हो, त्यतिखेर हावाजात पनि छैनन्। अनि भोलि आइदिनुहोस् भन्दाखेरि त आपत परेन त, अब निमन्त्रण गर्नको लागि गाडी पठाइदिने, हावाजात पठाइदिने छैन, आइदिनुहोस् सजिलै हिसाबले। अनि फेरि एक्लै पनि होइन भगवान्, 500 भिक्षु भन्दाखेरि 500 भिक्षु जान पर्यो कि परेन? अनि जान पर्दा केमा जानुहुन्छ होला? केमा जानुहुन्छ? देवता निमन्त्रण गर्न आउँछन्। देवता इन्द्रले थाहा पाएर 500 भिक्षुलाई विमान खडा गराए आउँछन्, 500 भिक्षुलाई देवताले, र देवताले त्यसरी निमन्त्रण। हुन त भगवान्ले 500 भिक्षु सम्पूर्ण अरहन्त नै रोज्नु भएको थियो, यदि विमान नै नआए पनि आफ्नै विमानले जाने भिक्षुहरू हुनुहुन्थ्यो, तापनि देवताले त्यही बेलामा मौका लिगुवाए, त्यो निमन्त्रण गर्न आउने कोही पनि छैनन् भने मलाई मौका परो, मैले भगवान्लाई निमन्त्रण गरेर उग्र नगर पुर्याइदिन्छु। मौका छोपे कि छोपेनन्? हिजो आज पनि कसैले भिक्षुसँग निमन्त्रण गरे भनेदेखि आफ्नो गाडी भएका व्यक्तिले यो मौका मैले उम्किन दिन्न भनेर गाडीका विमान लिएर आउने पनि हुनुहुन्छ कि हुनुहुन्न? र भन्नको मतलब त्यतिखेर अनाथपिण्डिकलाई भगवान्ले, अनाथपिण्डिक त्यति टाढाबाट कसरी देखिन्, कसरी जान, कसरी निमन्त्रण भयो भनेर तिमीले त्यसरी नभन। दूरे सन्तो पकाशन्ति हिमावन्तो वा पवतो असन्ते नदे सन्ते रतिम खितम यथा सरा। दूरे सन्तो, दूरमा भए तापनि हिमावन्तो वा पवतो, त्यो त भाषार्थ गरिराख्नु पर्दैन नि, के हो त्यो भनेको अर्थ? हिमावन्त वा पवतु, हिमालय पर्वत, हाम्रै नेपाली भाषा नै भइरहेको छ। हिमालय पर्वत दूरे सन्तो, दूरमा भए तापनि प्रकाशन्ति, प्रकाश हुन्छ भनेको देखिन्छ, दूरमा भए तापनि हिमालय पर्वत देखिन्छ कि देखिन्न? देखिन्छ।
पोखराबाट हेर्नुभयो भने यत्तिनै जस्तो यहाँबाट टाउमै टाउ जति जति मात्रै देखिन्छ, 3 घन्टा हिँड्ने भने त पुगिन्छ होला जस्तो लागेर सोधेको। त्यो ठाउँमा हिँड्दै जाने भने कति घन्टामा पुगिन्छ भनेर सोधेँ मैले पनि। भन्दैजी अलिकति हिँड्न सक्ने व्यक्ति हो भने 3 दिन 4 दिनमा त पुग्छन् भन्दाखेरि फेरि सोधिनँ त्यहाँबाट हिँड्न सक्ने अरे त्यसै माथि। अब नेपालकाले हिँड्न सक्ने भनिसकेपछि त हाम्रो त हिसाब आउँदैन नि। हिँड्न सक्ने मान्छे हो भने 3 दिन 4 दिन त लाग्छ, 3 दिन 4 दिनमा त पुग्छन्। हेर्दाखेरि त यहीँ टाउमै टाउ जति मात्रै नजिकै जस्तो, किन धेरै उच्च आउँदाखेरि दूरमा भए तापनि नजिकै भए जस्तो हुन्छ कि हुन्न। त्यस्तै राम्रो आचरण भइएका व्यक्ति, राम्रो आचरण गरेका व्यक्ति, राम्रा व्यक्तिहरू दूरमा भए तापनि नजिकैमा भए जस्तो देखिन्छन्। चुलो सुभद्र आर्य ज्ञान प्राप्त गरिसकेको व्यक्ति हुन्, बुद्ध धर्म सङ्घमा अटल श्रद्धा भइएको व्यक्ति हुन्, बुद्ध धर्म सङ्घमा अटल श्रद्धा अटल विश्वास भइएको व्यक्ति अनि शासनमा साँच्चै नै श्रद्धा भइएको व्यक्ति हुँदाखेरि श्रद्धा भए झैँ भएकी व्यक्ति होइन। चित्त बुद्ध एक प्रकारको, चित्त नबुद्ध एक प्रकारको, त्यो खाले पनि होइन नि। कमजोर श्रद्धा त एक पाले र एक पाले मिल्छ, यो साल र आइसाले मिल्छ, यो महिना र अर्को महिना, आज र भोलि, बिहान र बेलुका, अघि र अहिले, पृथक जनको श्रद्धा त्यति कमजोर हुन्छ। चुलो सुभद्रको श्रद्धा त्यस्तो होइन, अटल श्रद्धा हो। त्यस्ता सही श्रद्धा भएका व्यक्ति, सही श्रद्धाले परिपूर्ण भएका व्यक्ति जति दूरमा भए तापनि प्रकाशेन ती देखिन्छन् अरे, ती हराउँदैनन्, ती व्यक्ति हराउँदैनन्, हिमालय पर्वत जस्ता हुन्। असन्तेत्थ नदी सन्ति र तिम्खित यथा सरा। यदि श्रद्धा गुणले परिपूर्ण नभइएका, शील समाधि प्रज्ञाले परिपूर्ण नभइएका व्यक्ति, अहिले भर्खर एक प्रकारको एकछिनमा त्यस्ता खाले व्यक्ति नजिक भए पनि हराइरहेका हुन्छन्, देखिँदैनन्, नजिकैमा हराएका हुन्छन्। कोही कोही व्यक्ति अब यहीँ पनि कतिपय फलनालाई चिन्नुहुन्छ भनेपछि अलिकति प्रख्याति व्यक्ति त चिन्दछु भन्ने धेरै हुन्छ कि हुन्नन्, नामले पनि चिनेका हुन्छन् कि हुन्नन्, अलिकति सामाजिक विषयमा या बहुजनहित या धेरैको कल्याणमा अगाडि सर गर्ने व्यक्ति धेरैले चिन्दछन् कि चिन्दैनन्, कतै नदेखिने व्यक्ति उस्तै भएर छिमेकी हुन् तापनि चिनिँदैन, कतै नदेखिने व्यक्ति कोही कोही म पनि त्यहीँ ल्याऊ केही हो नि भने पनि ए हो भन्नुपर्छ हामीले पनि चिनिन्छन् त। असन्तेत्थ नदिशन्ति र तिम्खितम यथा सरा। यथा जस्तै सरा बाणलाई रतिम रात्रिमा खित्तम छोडिएको, अरे रात्रिमा हानेको बाण, रात्रिमा हानेको बाण, अन्धकारमा हानेको बाण, त्यो कहाँ पुग्यो भन्ने भने के भन्ने, अन्धकारमा बाण हान्यो भने कहाँ जान्छ त्यो बाण, कहाँ पुग्यो भन्ने भने त्यसलाई यहीँ पुग्यो भन्न सकिन्छ। त्यस्तै जस्ता नजिकमा भए तापनि गुण प्रकाशन नभइएका व्यक्ति हो भने नजिकमा भए पनि अन्धकारमा हानेको बाण जस्ता देखिँदैनन्, हराएका हुन्छन्। के भएका हुन्छन्? हराएका हुन्छन्। तपाईँहरू हराएका हुनुहुन्छ कि हुनुहुन्न? हराउँदै भेटिँदै हो कि अरे, कोही त्यस्ता पनि हुन्छ नि त, कहिले यसो देखे जस्तो, कहिले फेरि अलिदिन श्रद्धा के न हो कि जस्तो, अलिदिनमा त्यो अल्लिने श्रद्धा के हो, अल्लिने श्रद्धा। र अहिले अब अघि कहाँबाट आएको भन्दाखेरि मलेसियाको पनि अघि कति दाना रे, 50,000 भन्दाखेरि अहिले दान सबैतिरको सुनाउँदा सुनाउँदै अहिले पहिला भोरको एउटा शिविरमा इङ्ल्यान्ड लन्डनबाट भनेर आएको थियो र अहिले फेरि मलेसियाबाट पनि आउँदैछ दान। र यसरी शासन जब विकास हुँदै गयो, शासन फैलिँदै गयो, शासनको उन्नति धेरै हुँदै गयो, शासनको राम्रो काम धेरै हुँदै गएपछि दूरबाट पनि थाहा पाउँछन् कि पाउँदैनन्? योगीहरू यसरी ध्यान बस्दै हुनुहुन्छ भन्ने थाहा पाउँछन् कि पाउँदैनन्?
दूरबाट पनि थाहा पाउँदैछन् तर आफू चाहिँ नचिनिने बसाइ चाहिँ नहुनु नचिनिने बसाइ चाहिँ नहुनु कोही त छन् नि लो भन्दै चाहिँ म पनि तिन चार पालि शिविर चढेको हो त मलाई चिन्नु भएन भन्छन् भन्ने बित्तिकै आफूले त बुझ्यो नि नचिनिने बसाइ बसेर हो उहाँहरू अब आफूले यहाँ धर्म देशना गर्दा बल्ल यहाँ आएर यसो बसेर एकछिन फलाक्ने हो अनि को भनेर चिन्न सकिन्छ त म पनि शिविर चढेको नि भने ए हो मात्रै भनौँ चिनिँदैन र नचिनिने भएर नबस्नु देखिने भएर बस्नु शासनमा देखिने भएर बस्नु किन लुकेर गर्ने जमाना होइन नि त अहिले पानी बन्नु पनि छैन छ त अनि लुकेर गर्ने जमाना पनि हिजो आज कसैले पानी बन भन्ने शब्द निस्किन्छ त हाम्रा समाज अहिले सबै परिवर्तन भएर आएर युगको परिवर्तन अनुसारले धेरै बुझकारी हुनुभयो धर्म स्वतन्त्र छ जसले जे माने पनि मान्न सक्नुहुन्छ अबदेखिबाट धर्ममा कसैको पनि पानी बन भन्ने छैन बैठकै पछि सुनाउन थाल्नु भयो पत्रिका अवधि पनि बाँड्न थाल्नुभयो अहिलेको यतिखेरको समाजमा धेरै प्रकारको बुझकारी पनि भएर आउनुभयो अनि बुझकारी व्यक्ति पनि धेरै समाजमा बढेर आउनुभयो र अहिले चाहिँ पानी बन भन्ने पानी बनको जमाना पनि सकियो के भयो सकियो कतिलाई बन्द गर्न सक्ने फेरि बन्द गर्दा गर्दै आफू एक्लै रहन्छ उस्तै भरे अझै पनि बन्द गर्ने भने सबै बन्द भएको एकातिर भयो भने आफू एक्लै भइन्छ भइन्छ कि भइन्न त्यसो हो त अब पनि हराउने जमाना हो अब के गर्ने हो देखिने राम्रो गुणले देखिनु फेरि देखिने धेरै प्रकारको हुन्छ र खराब गुणले देखिने पनि हुन्छ कि हुन्न कस्तो देखिने हो राम्रो गुणले देखिन पर्दो देखिनको लागि धेरै नराम्रो गर्ने पनि धेरैले चिन्दछन् नि त्यसलाई पनि धेरै नराम्रो गर्ने पनि देखिन्छन् धेरै राम्रो गर्ने पनि देखिने कि नदेखिने कतापट्टिबाट राम्रो गुणबाट देखिनुपर्छ र देखिनको लागि भनेर चाहिँ गर्न हुन्न आफ्नो राम्रो काम गर्दै जानुहोस् आफै आफै देखिनुपर्छ देखा परेर देखेको र राम्रो कामले देखेको मिल्छ मिल्दैन त्यसो हुँदा देख्दैनन् कि भन्दै देखा पर्न बल चाहिँ नगर्नु राम्रो काम गर्ने भने त्यसै देखिन्छ कोही कोही हुन्छ नि त पहिला पहिला यसो भिडियो खिच्दाखेरि क्यामेरा जहाँ छ त्यहीँ गएर उम्मिद देखेर अरूलाई खिच्नै पाइन्न देखिन मन लागेको नि त पहिला पहिला थियो कि थिएन देख्नुभएको थियो त्यस्ता व्यक्ति ऐना हेर्दा त होइन होला नि क्यामेरा जता फर्केछ त्यतै गएर उम्मेद चाहिँ हिँडे चाहिँ गर्थेन कि अनि त्यहाँबाट जहीँ पनि खिच्दाखेरि जुन जग्गामा खिच्दाखेरि पनि ती व्यक्ति त देखेको देखेछन् क्यामेरामा यिनलाई किन यस्तरी खिचे भनेको त कहाँ होइन छ नि खिच्ने ठाउँमा उनी गएर उम्मिदै राख्ने त्यो जबरजस्ती देखिन खोजेको र साँच्चै देखेको मिल्दैन मिल्छ त त्यस्तो त जबरजस्ती देखिनतिर चाहिँ नलाग्नु साँच्चै आफ्नो आफ्नो गुणले आफ्नो शील समाज प्रज्ञाले आफ्नो श्रद्धाले आफ्नो आचरणले देखेको त राम्रो हो कि होइन देखेको राम्रो हो र अहिले यो मलेसियाको दान भन्दा भन्दै कुरो चाहिँ यता लामो भएर आयो देशना अब अहिले हिजोको देशना कुन ब्राह्मण अरे जानु सोणी ब्राह्मण हिजोका ब्राह्मण र ती ब्राह्मणले उनीहरूले पाप पखाल्ने पाप कटाउने मार्ग यस प्रकारको भन्दाखेरि भगवान्ले त्यसरी हुँदैन त्यसरी हुँदैन होइन तिमीहरूको एक प्रकारको रहेछ नि आर्य विनयसँग मिलेन आर्य विनयसँग मिलेन आर्य विनयको कस्तो छ यी यस्तो छ भनिदिँदाखेरि अनि उनले तुलना गरे आजसम्म मैले आचरण गरेको मैले मानेको धर्म र अहिले भगवान बुद्धले बताउनु भएको धर्म तुलना गरे दुईटा कुन चाहिँ उत्तम छ भनेर तुलना गरे विवेक गर्ने व्यक्तिले त तुलना गर्छन् कि गर्दैनन् विवेक नगर्ने व्यक्तिले त तुलना गर्छन् त तुलना गर्दैनन् अरू धर्म जति नै राम्रो भए पनि आफ्नो धर्म जति नै खराब भए पनि आफ्नै राम्रो भन्ने पनि छन् कि छैनन् छन् तो राम्रो सम्यक दृष्टि नभएका व्यक्ति मध्यमबाट हेर्न नजान्ने व्यक्ति
र आफ्नो भएर धेरै उपादान भएका व्यक्ति धेरै उपादान भएका व्यक्तिले न्याय दृष्टिले हेर्न सक्दैन। अरू जति नै नराम्रो भए राम्रो भए तापनि आफ्नो जति नै नराम्रो भए तापनि कसो अरे आफ्नै राम्रो त्यस्तो पनि भन्छन् कि भन्दैनन्। पहिला पहिला मलाई भन् त्यो कुराले धेरै डायलग आउँथ्यो। अनि अर्को त्यसमा उपमा पनि थपिन्थ्यो, आफ्नी आमा जति नै नराम्री भए तापनि कानी नै भए तापनि अरूको आमा जति नै राम्री भए तापनि मेरो लागि त आफ्नै आमा राम्री अरे। अनि आमातिरबाट उपमा पनि दिन्थे, आफ्नो धर्म जति नै नराम्रो भए पनि जति नै दोषी भए पनि अरूको जति नै राम्रो भए पनि आफ्नै राम्रो हो त्यसो पनि भन्ने व्यक्ति थिए कि थिएनन्? ती मध्येमा तपाईँहरू हुनुहुन्छ हुनुहुन्थ्यो पहिला हुनुहुन्थ्यो र कुरो त्यसरी पनि जानु पर्यो नि। पहिला म त्यस्तो थिएँ कि थिइनँ फेरि आफूलाई आफू पनि सोच्नु, अनि आफैले पनि सोच्छु म पहिला थिएँ कि थिइनँ भनेर फेरि आफूलाई पनि आफ्नो पनि कोही कोही बेला त त्यस्तै त्यस्तै हुन पुग्थ्यो जस्तो लाग्छ फेरि नि। अरूको जति नै राम्रो भए पनि आफ्नो जस्तो सुकै भए पनि आफ्नै राम्रो। आमाको उपमा दिँदा त हो कि जस्तो त छ कि छैन, तर आमाको जन्म दिने आफ्नै आमा हो। धर्म त आफूलाई आफ्नो लागि मुक्ति हुने मार्ग र आफ्नो लागि सुख हुने मार्ग त आफूले खुल्ला रोज्न पाइन्छ कि पाइन्न? खुल्ला रोज्न पाइन्छ। आफ्नो लागि मुक्ति हुने मार्ग आफ्नो लागि सुख हुने मार्ग। पहिला पहिला जङ्गल गाउँमा एउटो मट्टी तेल लिएर मट्टी तेल यहाँको भनाइले इनान्जी के हो इनान्जी मट्टी तेल लिएर एउटा ढेब्री बत्तीमा तेल हालेर सलेदो हालेर यसो बालेर गुजडा पनि चलाइन्थ्यो भने पछि बजार आइपुग्दाखेरि झिलिमिली सरकारी बत्ती हुँदाखेरि सरकारी बत्ती जति नै आए पनि मेरै ढेब्री राम्रो भनेर सबै बत्तीका खलो बन्द गरेर ढेब्री नै बाल्नुहुन्छ त बाल्नुहुन्न नि। त्यहाँभन्दा उत्तम भेट्ने बित्तिकै त्यो ढेब्रीलाई अब राख्नुहुन्छ। हिजो आजका व्यक्तिले उसले ढेब्री बत्ती देखेका पनि छैनन्। हिजो आजकाले हाम्रो पालाका व्यक्तिले त जान्दछन् र हिजो आजका व्यक्तिले देखेका पनि छैनन्। र त्यहाँभन्दा राम्रो आउँदाखेरि अब त्यो ढेब्री बत्ती हराइसके के भइसके हराइसके। राम्रो छ भने त लिने हो नि, अरूको स्वभाव राम्रो छ भने राम्रो स्वभाव लिने हो अरूको पनि, अरूमा भइएको गुण राम्रो छ भने त्यो लिने हो। राम्रो चिज जति सबै लिने हो। भगवान्ले राम्रो जति केही पनि नछोड्नु सबै गर्नु, कुशल सुप सम्पद राम्रो जति सबै गर्नु, नराम्रो जति केही पनि नगर्नु, नराम्रो भन्ने जति केही पनि नगर्नु, राम्रो जति सबै गर्नु। र त्यसो हुँदा राम्रो जति अरूको होस् या आफ्नो होस्, अरूको धर्मको होस् या जसको सुकै होस्, राम्रो गुण हो भने लिनुपर्छ कि पर्दैन? राम्रो गुण मान्छेबाट मात्र नभइकन राम्रो गुण छन् भने अरे नीतिले कोही बकुल्लाबाट लिनपर्ने गुण छन्। बकुल्लाको ध्यान, बकुल्लाले जब ध्यान लगायो भने चाहिँ एक कुरो ध्यान लगाउँछ अरे, बकुल्लाबाट लिनपर्ने गुण पनि छन् अरे ध्यानमा। अनि कोही कुकुरबाट लिनपर्ने गुण पनि छन् अरे, स्वान निन्द्रा अरे, स्वान के अरे निन्द्रा, कुकुरको जस्तो अरे, अलिकति छसर्क हुने बित्तिकै थाहा पाउँछ ऊ निस्लोट निदाएर बस्ने खाले न, भित्र जागरण हिसाबले निदाएको हुन्छ, अलिकतिमै निन्द्रा पुग्छ। अलिकति झपक्क हुने बित्तिकै के हुन्छ निन्द्रा पुग्छ। योगीहरूको पनि घन्टी ट्याङ्ग हुँदा निन्द्रा पुगेको हुन्छ होइन कि आँखा पोलेका हुन्छन्। र राम्रो गुण जति सबैबाट लिन सकिन्छ, सकिन्छ सकिन्न? राम्रो गुण जति सबैबाट लिन सकिन्छ। अहिले जानु सुने ब्राह्मण पनि जब भगवान्को उपदेश सुने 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 सुनिसकेर जब भगवान्को उपदेश जति उनलाई मिलिसकेपछि चाहिँ अनि बल्ल तुलना गरे, कुन चाहिँ उत्तम हो, कुन चाहिँ सही हो, कुन मार्ग अपनाउने भने मेरो लागि कल्याण हुन्छ, विवेक गरे। विवेक गर्दाखेरि तुलना गर्दाखेरि त आफ्नो त हरायो, ए मेरो त अन्धविश्वास पो हो, मेरो मार्ग त के हो,
अग्निलाई ढोगेर अग्निलाई देवता मानेर अग्निसँग वरदान मागेर आगालाई घरी खिलाएर मलाई खोइ मुक्ति मिल्ने कुरा त आउँदैन। मेरो यो लोप त्यो आगालाई मैले गरी खिलाउँदैमा आगालाई घिउ तेल दिँदैमा आगालाई ढोक वन्दना गर्दैमा मेरो लोप त घटेन। आजसम्म मैले कति गराए लोप घटेन। अनि जति नै मैले आगाको अन्तिम हवनको अन्तिमको दिनमा ब्राह्मणहरू बोलाएर दान पनि गरे तर दान गर्दा पनि मेरो लोप अलिकति पनि घटेन, रिस पनि घटेन, मोह पनि घटेन, क्लेश केही पनि घटेन। आजसम्म मैले जति गराए अलिकति पनि घटेको छैन, बढ्दो मात्रै छ, घट्दो छैन। यदि यो मार्गबाट सही नै मुक्तिमा गइन्थ्यो भने त एक दिनमा त अलिकति घट्दो घट्दै गएको, क्लेश कम्ती हुँदै गएको त थाहा हुन पर्ने थियो, तर घटेन अलिकति पनि, झन् बढ्दै पो छ, झन् के हुँदैछ। त्यसरी विवेक गर्छन् नि त ज्ञानी व्यक्तिहरूले, योगीहरूले पनि विवेक गर्नुभएको छ, गर्नुहुन्छ त मोहरूले पनि। आज यहाँ ध्यान बस्न थाल्नुभएको कति दिन भयो अरे? आजसम्म योगीहरू ध्यान बस्दै जानु, आजसम्म छ दिन भयो। सुरुक दिन बस्दाको समाधि र दोस्रो दिनको मिल्छ, सुरुक दुई तिन दिनको र हिजो आजको मिल्छ। हिजो आज झन् दुःख हुँदैछ कि समाधि हुँदैछ? हिजो आज समाधि भएको छ कि छैन? समाधि भएको बेलाको चित्त र समाधि नभएको बेलाको चित्त मिल्छ? हिजो आज योगीहरूमा हुने लोभ दोष मोह घट्दैछ कि बढ्दैछ कि बराबर छ? घट्दै गएको, आफू आफूलाई विचार गर्नुहोस्, आफ्नो चित्त कतिको शान्ति हुँदैछ भन्ने कुरा विचार गर्नुहोस्। अलिअलि शान्ति हुँदैछ भने पनि अहिले प्रत्यक्ष, अहिले आफूलाई प्रत्यक्ष फल त मिलेको छ कि छैन? प्रत्यक्ष फल त छ कि छैन? अहिले धर्म सुन्दै हुनुहुन्छ भने अहिले प्रत्यक्ष हेर्नुहोस्, अहिले धर्म सुन्दै हुनुहुन्छ कानले, सुने अनुसारले मनले पनि त्यसलाई मनन गर्दै हुनुहुन्छ, मनन पनि गर्दै हुनुहुन्छ, सुन्दै पनि हुनुहुन्छ भने यो बेलामा मनमा लोभ आउन पाएको छ? लोभले कतै जग्गा पाएको छ? यो बेलामा मनमा चित्त नबुझेको द्वेष भन्ने छ? यो बेलामा मनमा मोह छ? अनि होइ त्यखेर लोभ दोष मोह नभएको मन भारी हुन्छ कि हल्का हुन्छ? सुखी हुन्छ कि दुखी हुन्छ? यो बेलामा अलिकति शान्ति छ कि छैन? त्यस्तै ध्यान बस्दाखेरि समाधि भयो, राम्रो समाधि भयो भने योगीहरू समाधि राम्रो भएकाले क्लेश हटाउँदै गएको हुन्छ। जब क्लेश धेरै हटाएर समाधि तेज हुँदै गयो भने गद्गति प्रीति भएर आउँछ। हो त्यो प्रीतिभित्र के छ? शीतल छ, शीतल छ, शान्ति छ, सुख छ, बस्न भने कति हो कति आनन्द। साँच्चै समाधि हुँदै गयो भने योगीहरू ध्यानको समय पुरा भयो भन्ने शब्द सुन्न मन लाग्दैन। समाधि भएन भने त अझै पुरा भएन त कि भन्दैजी हुनु न कि घडी हेर्न भुल्नु भयो कि हेर्नुहोस् है, समाधि भएन भने त मन खटपटिन्छ कि खटपटेन? समाधि भयो, राम्रो भयो भने सुख शीतल भएको बेलामा योगीहरू ध्यानको समय पुरा भयो त्यो शब्द मन पर्दैन। अझै बस्न पा, आज त कति आनन्द भयो, आज त कति आनन्द भयो, काय पनि सुख चित्त पनि सुख। अहिले प्रत्यक्ष समाधि हुने बित्तिकै प्रत्यक्ष काय चित्त सुख भएको आफूलाई अनुभव हुन्छ कि हुन्न? क्लेश घट्दै गएको थाहा हुन्छ कि हुन्न? ती जानु सोने ब्राह्मणले तुलना गरे, ए यो मार्गमा त साँच्चै नै क्लेश निभाउने मार्ग हो, हाम्रो मार्ग त क्लेश निभाउने भन्ने छैन, आशे मार्ग हो। के मार्ग अरे? आस गर्ने हो। अब जे गर्छन् गर्छन्, अब उनै छन् के छन् र यो त आशै मार्ग हो। अहिले भगवान्ले भन्नुभएको त साँच्चै प्रत्यक्ष मार्ग हो, उनलाई चित्त बुझेर अझ तज्ञ भन्थे पाण्डु भेतम बुद्धञ्च शरणम गतम। आजबाट उपरान्त म भगवान बुद्धको शरण पर्छु, धर्मको शरण पर्छु, सङ्घको शरण पर्छु। उनले उत्तिखेर नै निर्णय गरेर बिन्ती जोडाए। किन उत्तिखेर निर्णय गर्न सके भन्दाखेरि जो उनको परम्परा पनि उनले पहिल्यैदेखि नै गरेर आएको हुन्, धेरै समयसम्म गरेर आए तर केही त फाइदा उनलाई भएन, त्यो पनि बुझे नि त।
बुझे कि बुझेनन्? केही फाइदा भयो त? आजसम्म बितेका दिन जति सबै नोक्सानमा गएछन् भन्ने पनि कुरो बुझे जस्तो छ। त्यो पनि कसो हो? जाने सुने ब्राह्मणले त्यसरी पनि बुझे कि जस्तो लाग्यो नि त। र अनि उनले सही भेट्ने बित्तिकै त्यो त्यहाँबाट सही उपासक भएर आचरण गरे। अब उनले सही भेटेको कुरालाई फेरि त्यसलाई फिजाएर त्यसैलाई भन्दै जान्छौँ। र गल्ती देखाइ भइरहेको भए गल्ती देखाइलाई हटाएर सही देखाइमा आउनु, केमा आउनु? मेरो देखाइ गल्ती छ, मेरो विचार गल्ती छ, मेरो मार्ग गल्ती छ, मैले जानेको गल्ती छ, मैले बुझेको गल्ती छ, हो यो गल्ती छ भनेदेखि सहीमा ल्याउनलाई प्रयास गर्नु। अहिले जस्तै कि तपाईँ हामीलाई त्यो लामो फिजाएर चाहिँ त्यताबाट नजाउँ, छोटकरीमा सही हुनलाई अब धेरै दिन पनि छैन, र छोटकरी रूपमा जाणुसोणी ब्राह्मण पो तेजीला थिए, थोरैमा धेरै बुझे। हिजो गङ्गा जमुनाले कसो भन्नुभयो अरे? सबै त्यस्तै नै त होइन होला नि? र अहिले विशेष चाहिँ धेरै लामो तरिका नगइकन यतिबाटै बताउँछु त, म उसलाई यतिबाटै बुझ्नुहोस्। उता हाँगा बिगा धेरै हाल्यो भने फेरि हराउनुहुन्छ बाटो, के हुन्छ? स्मरण शक्ति कमजोर हुँदैछ, मान्या कमजोर हुँदैछ, र कमजोर हुँदैछ भने धेरै हाँगा लगाइदिने भने हराउनुहुन्छ। त्यसो त नहराउने गरी थोरै र प्रष्ट रूपमा हुने गरी छोटकरीमा बताउँछौँ। अहिले अब धर्म भन्ने नै यो शरीर, धर्म भन्ने के हो? शरीर। भगवान्ले बताउनु भएको छ कि परमार्थ धर्ममा चित्त, चैतसिक, रूप, निर्वाण, यो परमार्थ धर्म। योगीहरू छोटकरीमै बुझ्नुहोस् है, चित्त, चैतसिक, रूप, निर्वाण। अहिले चित्त भन्ने यो मन हो, चैतसिक भन्ने पनि मन हो, रूप भन्ने रूप हो, अनि निर्वाण। र चित्त, चैतसिक, रूप, निर्वाण। चित्त चिन्तयति ते चित्तम, चिन्तन गर्ने मन, जान्ने मन चित्त। चैतसिक जनाउने मन, आरमण आरमण नमति ते नाम, आरमणतिर ढल्किने स्वभाव चैतसिक। आरमणतिर ढल्किने स्वभाव के हो? आरमणलाई अनुभव गर्ने स्वभाव चैतसिक, आरमणलाई सम्झिने स्वभाव चैतसिक, आरमणलाई जान्ने स्वभाव चित्त। जान्ने चाहिँ आरमण वि जान ती विण्याणो, आरमण वि जान ती विण्याणो, आरमणलाई जान्ने स्वभाव चाहिँ के हो? चित्त। विण्याणो भनेको चित्त। र चित्त चैतसिक, रूप, निर्वाण। अच्छा, निर्वाण चाहिँ लोक होइन, निर्वाण चाहिँ लोकोत्तर, यो चाहिँ लोकोत्तर। लोकोत्तर भनेको लोकदेखि पार भइएको ठाउँ। चित्त चैतसिक रूप चाहिँ लोक हो, लोक भन्नाले चित्त चैतसिक रूप, यो चाहिँ लोक हो। किन यसलाई लोक भनियो भन्दा नयाँ नयाँ उत्पत्ति भइराख्ने, बिग्रिने भत्किने भइएको हुनाले लोक, कहिले बिग्रिने भत्किने नभएको हुनाले लोकोत्तर। निर्वाणमा फेरि अनित्य हुने, बिग्रिने भत्किने केही छ त? निर्वाण चाहिँ लोकोत्तर हो। यो लोकोत्तर निर्वाणमा जानु छ भने लोकबाट जानुपर्छ, लोकलाई जानेर जानुपर्छ, लोकलाई बुझेर जानुपर्छ। हो यो नै धर्म हो, चित्त चैतसिक रूप निर्वाण, यो परमार्थ धर्म। र परमार्थ धर्ममा निर्वाणलाई छोडेर यो चाहिँ साक्षात्कार गर्ने ठाउँ हुँदाखेरि निर्वाण विशेष आचरण गर्ने चाहिँ होइन, हो त? निर्वाण के गर्ने हो? साक्षात्कार गर्ने। तमोहरूले धर्म चक्रमा निरोध सत्यमा भन्नुहुन्छ होइन, निरोध सत्यमा, निरोध सत्यको काम सत्य ज्ञान, किच्च ज्ञान, कथ ज्ञानमा, निरोध सत्यको सत्य ज्ञानमा के भन्नुहुन्छ? बिर्सिनु भयो नि, अलिकति अलिकति यसो मेसो लगाइदिनु भने त आउँछ। भन्नुहोस् त, इदम दुःखम निरोधम, इदम दुःखम निरोधम अर्य सचम सक्षिकत बन्ती, के हो? तमखो पनिदम दुःखम निरोधम अर्य सचम सक्षिक तन्ती, के हो? निर्वाण चाहिँ अरू हो कि साक्षात्कार गर्ने?
साक्षात्कार गर्ने हो त्यसो हुँदा निर्वाणको स्वभाव नै यो चाहिँ साक्षात्कार गर्ने हुँदाखेरि निर्वाण आचरण गर्ने होइन अहिले हो यो संस्कार चाहिँ यसलाई आचरण गर्ने हो आचरण गर्ने चाहिँ यो संस्कारमा हो निर्वाण चाहिँ साक्षात्कार मात्रै हुँदाखेरि निर्वाणलाई राखेर अहिले यो जुन आचरण गर्ने धर्मलाई भन्छु र आचरण गर्ने धर्ममा अहिले चित्त चैतसिक रूप चित्त चैतसिक रूप जान्न पर्ने पनि यही चित्त चैतसिक रूपलाई परिन्यायन्ति भन्ने छ नि त अहिले यो चित्त चैतसिक रूप के सत्य हो के सत्य हो दुःख सत्यलाई के गर्नुपर्छ छुट्याएर जानुपर्छ छुट्याएर जान्ने चाहिँ सत्य हो यो चाहिँ छुट्याएर जानुपर्छ विशेष गरी जानु छुट्याएर भनेको यसलाई एकातिर राख्ने उसलाई एकातिर राखेर जान्ने त्यसरी छुट्याउने भनेको होइन नि बुझ्नुभयो परिन्यायन्ति भनेको स्वभाव आदिहरूलाई छुट्याएर एक एक गरी जान्ने अब यो रूपको स्वभाव यस प्रकारको वेदनाको स्वभाव यस प्रकारको संज्ञाको स्वभाव यस प्रकारको संस्कारको स्वभाव यस प्रकारको अब विज्ञानको स्वभाव यस्तो प्रकारको भनेर एक एक गरी त्यसको स्वभावलाई त्यसरी ज्ञानबाट छुट्याएर जान्ने यसरी छुट्याएर एक एक गरी निकाएर अलग बनाएर त्यस्तो खाले भनिएको होइन र जस्तै कि अहिले छुट्याउँछु भने पनि यो त सहज आधा एकु पाधा एकु निरुद्ध हो नि त एकैचोटि उत्पत्ति भएर एकैचोटि विनाश हुने हो जस्तै तपाईँले एउटा झोल बनाउनु भयो भने यहाँको भनाइले हिजो झोल मसला पनि मरमसला पनि छ हिजो मह पनि छ सबै थोक छ त्यसमा अनि जिब्रामा पुग्दाखेरि त सबै प्रकारको रस त त्यहाँ आउँछ कि आउन नुनको रस पनि छ अछौ मौको रस पनि मसलाको रस पनि त्यसलाई अछौ मौको रस मात्रै अलग्गै छुट्याउनुहोस् त नुनलाई मात्रै अलग्गै निकाल्नुहोस् त निकाल्दा हुन्छ तर उसको उसको रसले सबैले काम गरेको छ कि छैन काम गरेको छ यहाँ पनि उसको उसको स्वभावले सबैले काम गरेको छ छुट्याउने भन्दाखेरि यसरी अलग अलग छुट्याउनलाई भनेको होइन चित्त चैतसिक रूप हो यो धर्म धर्म भने नै यो अहिले चित्त चैतसिक रूप संसारमा योगीहरू फेरि अलिकति मनलाई यसो अलिकति फिजाएर हेरौँ है सम्पूर्ण संसारलाई एकपालि हेरिहेरौँ सम्पूर्ण संसार चक्रवाललाई एकपालि हेरिहेरौँ हेर्ने आँखा छन् होइन हेर्ने आँखा छन् होइन आच्छा सम्पूर्ण संसारमा चित्त अहिले यहाँ पनि जान्ने चित्त छ कि छैन त्यहाँ पनि जान्ने चित्त छ कि छैन अच्छा संसारमा जान्ने चित्त एक प्रकारको अनि चैतसिक चैतसिक भनेको वेदना दुःख सुख अनुभूति गर्ने चैतसिकले हो दुःख सुख जस्तो भए पनि सम्झिने चैतसिक हो नयाँ नयाँ उत्पत्ति गराइराख्ने संस्कार यो पनि चैतसिक हो बुझ्नुभयो नि चैतसिक र होइन आरमणतिर ढल्किने आरमणलाई खडा गर्ने आरमण बनाउने अनुभूति गर्ने सम्झिने यो अरू के चैतसिक हो अच्छा यहाँ चैतसिक पनि यहाँ छ कि छैन चित्त पनि छ चैतसिक पनि छ अनि रूप पनि छ यहाँ पृथ्वी आपत तेज वायु महाभूत चारवटा उपाद रूप 24 जोड्दाखेरि 28 प्रकारको रूप पनि यहाँ छ कि छैन र अहिले अब रूप पनि यहाँ छ चित्त चैतसिक रूप अनि संसारमा चित्त चैतसिक रूपभन्दा व्रत अर्को के छ अरे संसारमा संसारभरि खोज्ने भने है केही छैन होला अच्छा संसारभरिका प्राणीमा हेरौँ प्राणी तपाईँ हामीले भन्ने प्राणीमा चित्त छ कि छैन चैतसिक रूप चित्त चैतसिक रूप र त्यो चाहिँ ऊ रूप नभएका ब्रह्मा रूप मात्रै भएका ब्रह्मा तिनलाई छोडेर चित्त चैतसिक रूप र हो यो संसारमा यामन्द वर्ता के चाहिँ छ होला यामन्द वर्ता केही छ अहिले यो माटो हावा पानी आगो यो पनि अरूको रूप हो रूप यसमा छुट्याउँदाखेरि सवैज्ञानिक अवैज्ञानिक दुई प्रकारले सवैज्ञानिक अवैज्ञानिक हो सवैज्ञानिक प्राणी भनाउँदा र प्राणी नभइएका प्राणी भनाउँदा र के हो प्राणी भनाउँदा अब तपाईँ हामी जस्ता मान्छे पशु किरा फट्याङ्ग्रा इत्यादिदेखि भनौँ अवैज्ञानिक जान्ने चित्त नभएका रुख बुट्टा ढुङ्गा माटो पानी आगो इत्यादिमा मन छ अच्छा मन भइएका पनि मन नभएको सबै जुटाउने भने चित्त चेतसे रूपभन्दा बढ्ता के छ त्यस्तो संसार सबै यति
चित्त चैत्य रूपमा सक्यो अनि त्यसदेखि अलग चाहिँ निर्वाण निर्वाणमा चित्त पनि छैन चैतसिक पनि छैन रूप पनि चित्त चैतसिक रूपदेखि पार भइएको चाहिँ के हो त्यसो निर्वाणमा यो चक्रवल पनि भिन्दै लोक पनि निर्वाण अहिले यति कुरो चाहिँ बुझ्नुभयो नि सबैले बुझ्नुभयो सबैले अच्छा अब तपाईँ हामीले खोज्नु पर्यो चित्त चैतसिक रूपलाई नै भगवान्ले परमार्थ धर्म अरे परमार्थ धर्म परमार्थ धर्मको भनेको साँच्चै भइएको धर्म असिटेया के हो संसारमा असिटेया पनि छ मसिटेया पनि छ कि छैन मसिटेया भन्ने जान्नुभयो अहिले यो के हो हात यो हात चाहिँ मसिटेया साँच्चैमा चाहिँ छैन हात साँच्चैमा हात छैन भन्ने कुरा फेरि अलिकति बताउँछु अहिले यो हातमा अहिले यो नङलाई एकातिर उकार राखौँ रौँलाई एकातिर राखौँ छालालाई निकालेर राखौँ अनि नसालाई निकालेर एकातिर राखौँ मासुलाई निकालेर एकातिर राखौँ हड्डीलाई निकालौँ एक एक गरी टुक्राएर सबै थुप्रालाई हेरौँ कुन थुप्रो हात हो एकुन्टा टुक्राउने हात छ अहिले यहीँ हेरौँ यो नङ हात हो होइन नि त्यसो भए यो रौँ हात हो त यो छाला चाहिँ हात हो त्यसो भए यो भित्रको मासु चाहिँ हात हो अनि नसा चाहिँ हात हो यहाँ भित्र भएको रगत चाहिँ हात हो त्यसो भए यो हड्डी चाहिँ हात हो त्यसो भए हड्डी एउटा र एउटा जोड दिने चाहिँ हात हो सक्यो हात साँच्चैमा रहेछ तर हात त भन्न पर्यो कि परेन हात चाहिँ असिटेया हो कि मसिटेया हो साँच्चै भइएको हो कि नभएको हो नभएकोलाई लोकले प्रज्ञप्ति गरिएर लोकले पिन्याटे गरेर बो भन्न इत्यादि सजिलोको लागि एउटा चलन मात्रै राखिएको हात हात चाहिँ चलनको रूपमा चाहिँ छ परमार्थ रूपमा चाहिँ परमार्थ भनेको साँच्चै भएकालाई बल्ल परमार्थ भन्छ बुझ्नुभयो नि साँच्चै भएकालाई मात्रै के भन्छ परमार्थ भन्छ अरे साँच्चैमा चाहिँ छैन तर लोकको चलनमा मात्रै छ भने त्यो परमार्थ होइन धर्म चाहिँ परमार्थ बल्ल धर्म हो साँच्चै भएको चाहिँ बल्ल धर्म हो साँच्चै भएको होइन र ए नभएकालाई बनाएर भनेको छ भने पनि बनाएको धर्म हो कस्तो अरे बनाएको धर्म असरी के नक्कली स्वाभाविक धर्म चाहिँ त्यो पनि विचार गर्नु पर्यो बनाएको भनेपछि त बनौटी भयो नि त होइन बनेको चाहिँ स्वाभाविक बनेको चाहिँ अहिले हात भन्ने चाहिँ यो असली भएर भनेको के नक्कली हो नक्कली हो नि हामीले हात भने पनि अर्काले हात त भन्दैन बर्माले भन्छ त साङले हात भन्छ त हामीले हात बनाइयो भने बर्माले ल्याब बनाइदिएको हुन्छ हो अर्को जातिले अर्कै नामले भनिदिन्छ सबैले आफआफ्ना त बनाएका छन् कि छैनन् कुन चाहिँ सही हो हामीलाई हाम्रै सही हो उसलाई उसकै सही हो बनौटी बनाए अनुसारको आफआफ्नो हिसाबले आफआफ्नो भाषाले सही हो तर कति सही भन्दा लोकमा मात्रै सही हो परमार्थ सही होइन धर्म जो हो परमार्थ बल्ल धर्म हुन्छ बुझ्नुभयो नि परमार्थ बल्ल धर्म हुन्छ अहिले परमार्थमा चाहिँ हेर्दाखेरि चित्त चैतसिक रूप त्यहाँभन्दा बढ्दा केही पनि छैन अरे परमार्थमा चित्त चैतसिक रूप निर्माण त राखिदिउँ लोकोत्तर चित्त चैतसिक रूप त्यहाँभन्दा बढ्दा केही छ त परमार्थमा चाहिँ केही पनि छैन प्रज्ञप्तिका त अनगन्ती प्रज्ञप्तिका त त्यसो भए यहाँ हात खोज्दा भेट्यो त हात खोज्दा भेटेन भनेदेखि नङ छाला मासु हड्डी नसा रगत इत्यादि मात्रै भेट्यो अनि यसलाई चाहिँ बाहिरको यहाँ देखेको यो बोक्रालाई के भनिन्छ अरे छाला भन्ने साँच्चै भएको हो कि त्यो पनि नक्कली हो यो छाला भन्ने पनि के हो छाला भन्नेलाई उकाइदिउँ उक्काएर कुटकाट बनाउने अनि छाला रह्यो घाममा सुकाएर धुलो बनाएर पिसिदिउँ त्यो बेलामा के भयो छाला हो कि धुलो भयो धुलो भयो बुझ्नुभयो नि र त्यो धुलो पनि फेरि राम्रो बेसरी पिसेर नरम बनाएर चाहिँ तेलमा डुबाइदिउँ
फेरि त्यसको शोभा अर्कै भयो कि भएन? तर अहिले जुन छाला मासु इत्यादि जे भनिन्छ त्यसको निचोटमा स्वभावमा हेर्ने भने के छन् त भन्दाखेरि पृथ्वी आप तेज वायु, पृथ्वी आप तेज वायु, पृथ्वी आप तेज वायु, माटो पानी आगो हावा, माटो पानी आगो हावा भित्र पनि तमोले देखिराख्ने माटोलाई असली परमार्थ भनिँदैन, त्यो पनि लोक चलन माटो मात्रै हो। पृथ्वी भने अहिले यो पृथ्वी देखिन्छ कि देखिन्न? हो, त्यो पनि प्रज्ञप्ति पृथ्वी हो। पृथ्वी भन्न के हो त भन्दा भारी स्वभाव, हल्का स्वभाव, कडा नरम स्वभाव पृथ्वी, कक्कर लखन भन्ने छ नि त। कडा स्वभाव नरम स्वभाव भारी हल्का हो त अरू कि पृथ्वी हो? अहिले यहाँ भारी स्वभाव पनि छ कि छैन? हल्का स्वभाव पनि अहिले यहाँ पनि भारी स्वभाव पनि छ कि छैन? हल्का स्वभाव पनि भारी हल्का पृथ्वी के हो? सारो गिलो पृथ्वी, सारो पनि छ कि छैन? गिलो पनि, सारो गिलो के हो? पृथ्वी, कडा नरम पृथ्वी। अब पृथ्वीको स्वभाव छ आप पानी, आप भने के हो? पानी, पानी भन्ने यो देखिने पानीलाई धेरैले यही पानी भन्छन्। अहिले गिलासमा भोरी हुँदाखेरि हलुङ्गो छ कि गरुङ्गो छ? हल्का छ कि भारी छ? के हुनाले भारी भएको? पृथ्वी हुनाले भारी भएको। आपको स्वभाव जम्ने स्वभाव आपको, बग्ने स्वभाव खनाउँदा बग्छ कि बग्दैन? प्रत्यक्षमा त विचार गर्नु पर्यो नि त, बग्छ कि बग्दैन? हो, यो बग्ने के हो आप, जम्ने के हो? अहिले आपो भन्दाखेरि नै यो जमेको स्वभावलाई देख्नु नि, जमेको स्वभावलाई जान्नु। अहिले यहाँ जमेको यो आँखाले देख्नेलाई मात्रै नभइकन अहिले हो यो धुलोलाई सबैलाई जम्मा गरेको आपले हो, बुझ्नुभयो नि? जस्तै त म उसलाई अर्को उदाहरण दिइराखेको छु, पिठो रोटी पकाउँदाखेरि त जान्नुभएको छ नि त उसले, पिठो ल्याएर त्यसलाई गुन्नभन्दा अगाडि पहिला के गर्नुहुन्छ? पानी खनाउनु भएको खनाउनु भएन? त्यो पानीमा पनि पृथ्वी आप तेज वायु चार धातु नै छ नि, त्यहाँ भारी पनि छ, त्यसमा भारी स्वभाव पनि छ, बग्ने स्वभाव पनि छ, जम्ने स्वभाव पनि छ, अनि चिसो स्वभाव पनि छ, तातो स्वभाव पनि छ, घुच्याड्ने अडाउने स्वभाव पनि। तर त्यहाँ चाहिँ ओभर धेरै के छ भन्दा आपको तत्त्व धेरै छ र त्यसले गएर खनाइदिँदाखेरि त्यो धुलाला गएर जम्मा गरिदिन्छ, धुलाला गएर अनि जम्मा गरेपछि बेसरी मुड्कीले हाने भने उछुटिन्छ। अब मुड्कीले हान्न पर्यो कि परेन? गुन्दाखेरि जति हान्दै गयो उति चरप्पै समाउँदै आउँछ, त्यो आपको स्वभाव जम्ने स्वभाव हो नि त। त्यो सबै एकै गरी जम्मा गरेको केले हो? आप, आप यत्तिकै पिठोमा मात्रै, पिठो मात्रै हुँदाखेरि पृथ्वीको स्वभाव धेरै भएको छ, आपको स्वभाव कम्ती छ। त्यो बेला गएर गुन्नुहोस् त के हुन्छ? सबै उड्छ कि उड्दैन? किन उड्यो भन्दा समाउनेको तागतले भेटेन, समाउनेको तागतले भेटेन। त्यसो हो त सबै जम्ने जमाउने आपले गर्छ, केले गर्छ? यो पनि सबै अणु परमाणु एकै गरी हेर्यो भने सबै धुलो मात्रै छ। हो, त्यो धुलालाई चरप्प त्यो जति चलाए पनि नउड्नको लागि केले सम्हालिदिएको छ? आपले। केले सम्हालिदिएको छ? यहाँ चरप्प समाउने स्वभाव के हो? आप। कोही बेला ध्यान बस्छ गरे पनि चप्प टाँसे जस्तो चरप्प समाते जस्तो हुन्छ कि भन्नु? चरप्प समाउने स्वभाव के हो? बग्ने जम्ने। अनि कोही बेलामा यसो केही बगे झैँ पनि हुन्छ कि हुन्न? आप। भारी हल्का, कडा नरम, सारो गिलो पृथ्वी, बग्ने जम्ने के हो? आप। अनि चिसो तातो तेज, तेजको स्वभाव के हो? चिसो तातो, चिसो तेज, तातो तेज। हो, यो तेज भन्दा धेरैले आगो भनिन्छ, तर तेजको स्वभाव के छ भन्दा चिसो पनि छ तातो पनि छ। अहिले तातो चिज आँखाले हेर्नुहोस् त कस्तो हुन्छ? तातो चिज, तातो चिज कस्तो हुन्छ? सेतो हुन्छ कि रातो हुन्छ कि कालो हुन्छ कि कस्तो हुन्छ? आगो त हेर्दा देख्नुहुन्छ कि देख्नुहुन्न?
जुन पोल्ने जुन तातो चिज आँखाले देखिन्छ त तर तातो छ कि छैन परमार्थ त्यसलाई भन्छ सही चाहिँ छ तर आँखाले देखेर सेतो रातो हरियो कालो भनेर नारायण गर्ने खाले होइन हो त छन त छ कि छैन छन त छ हो त्यो सही भइएको परमार्थ पृथ्वी आप तेज वायु चिसो पनि चिसो चिजलाई देख्न सक्नुहुन्छ चिसो चिजलाई देख्न किन सकिन्न देख्न सकिन्छ त चिसो फट्ब आरमणबाट भएको हुन्छ नि त रूप आरमण होइन फट्ब आरमण हो फट्ब आरमण कायमा मात्रै ठोकिन्छ र चिसो हुने तातो हुने हुन्छ देख्न सक्ने रूप आरमणलाई मात्रै हो केलाई हो र पृथ्वी आप तेज वायु घुचाड्ने अडाउने स्वभाव वायुको हो घुचाड्ने अडाउने स्वभाव अहिले यहाँ अडाउने स्वभाव छ कि छैन अडाउने स्वभाव भएर मात्रै अडिएको छ अहिले यहाँ ठक्क बसेको ठङ्गै अडिन्छ कि अडिन्न